थ्याङ्क यू इन्द्र सर। एकपटक प्यानलमा को हुनुहुन्छ यसो सुनाइदिनु होला प्लिज। नयाँ साथीहरू पनि हुनुहुन्छ कि सर आज कोही? हाम्रो यो सर आज धेरैजना साथी आइसक्नु भएको छ। रिना राईजी हुनुहुन्छ, सुब्बा तामाङज्यू, अप्सरा मिजाज्यू, त्यसपछि बसन्ती गुरुङज्यू, दिपेन्द्र कुमार सर हुनुहुन्छ, त्यसपछि गीता पुलाइ मगरजी हुनुहुन्छ, ईश्वर सर श्रेष्ठजी हुनुहुन्छ, ज्योति शर्माजी हुनुहुन्छ, गिलाबहादुर थापाजी हुनुहुन्छ, आर्यन लामा सर हिजो उहाँ आउनुभएको थियो, उहाँलाई धन्यवाद छ, गुड मर्निङ छ। रविता कार्कीज्यू हुनुहुन्छ, रेणुका इटालीजी हुनुहुन्छ, रुका इटालीजी हुनुहुन्छ, सीता चौधरीजी हुनुहुन्छ, सुखबहादुर राईजी हुनुहुन्छ, तुलसी अर्यालजी हुनुहुन्छ र यशोदा तिवारीजी हुनुहुन्छ। अब उनीहरूलाई मिस आउनु बाँकी नै छ सर। हाम्रो प्रोसेसलाई अगाडि लैजाउँ। थ्याङ्क यू भेरी मच, विश यू वेल। थ्याङ्क यू। Many thanks to our star director Mr. Indra Shresthaji, our dynamic leader. उहाँले आफ्नो अनुभव तपाईहरुको बीचमा शेयर गर्नुभयो। साच्चै नै यस्तै अनुभवबाट नै झन् धेरै सिकिन्छ वास्तवमा भन्ने हो नि। यस्तै अनुभवहरू तपाईहरु पनि शेयर गर्न सक्नुहुनेछ। बीच-बीचमा तपाईहरुलाई समय अवश्य मिल्नेछ। आज हामी स्पेशल सेसन्स जुन हाम्रो HIP हेल्दी लिभिङ इनिसिएसन प्रोग्राम तपाईले तलतिर देखिरहनु भएको होला स्लाइडमा। HIP को मतलब हेल्दी लिभिङ इनिसिएसन प्रोग्राम, किनकि वेस्टिज इनिसिएसन प्रोग्राम भनेर VIP हुन्थ्यो। तपाईले हेल्दी लिभिङलाई एकसाथ जोडेर केवल HIP हेल्दी लिभिङ इनिसिएसन प्रोग्राम भनेर यसको नामकरण मैले गरेको छु। यसको हामी आज तेस्रो पार्ट, सायद दुईटा पार्ट हामीले गरिसक्यौं। तेस्रो पार्ट हामीले गर्दै छौं। यो सेकेन्ड मोड्युल्सको पहिलो पार्ट हो। यसको बारेमा हामी अब चर्चा गर्दै छौं साथीहरु। किनकि तपाईहरु अहिले डाइरेक्ट फिल्ममा हुनुहुन्छ, यसको बारेमा कुरा गरौं त्यो भन्दा पहिला किनकि गल्ती मान्छेले गर्छ, त त्यो भन्दा पनि धेरै गल्ती यो कारणले गर्छौं किनकि आज भन्दा पहिला हामीले आफ्नो लाइफलाई कसैले 40 साल बिताउनु भयो, कसैले 50 पनि बिताउनु भयो, कसैले 30 बिताउनु भयो, 25 बिताउनु भयो। यो भन्दा पहिला न कसैले गल्तीको बारेमा याद दिलाएको थियो, न हामीलाई त्यस्तो वास्ता थियो, केही मतलब थियो, त्यस्तो केही पनि त्यति भ्यालुएबल थिएन हैन। तर अब आज एक एक चीज तपाईलाई भ्यालुएबल हुन्छ हैन। मनमा कहिले निराशा आउँछ किनकि तपाई जब अगाडि बढ्नको लागि मेहनत गर्दै हुनुहुन्छ, प्रयत्न गर्दै हुनुहुन्छ हैन, त्यसपछि कहिलेकाहीँ थाकिन्छ, कहिलेकाहीँ मनमा अलस्य आउँछ, कहिलेकाहीँ त्यो उचाइमा कसरी पुग्ने होला, कहिले पुग्ने होला भन्ने मनमा दुविधा हुन्छ हैन। दुविधा कयौं साथीहरुलाई बीच-बीचमा भइ पनि रहन्छ होला। फेरि तपाईले कहिल्यै नसोच्नु कि दिपेन्द्र सरलाई चाहिँ यस्तो कहिले हुँदैन होला, क्या अवश्य हुन्छ। लिडर्स त्यही हो जसलाई यो सबै विपरीत परिस्थितिको बावजुद पनि यदि अगाडि बढ्या छ भने ही इज लीडर, सी इज लीडर हैन। अनि आम व्यक्ति चाहिँ त्यही हो जुन यो परिस्थितिको कारणले उल्लु ब्याक हुन्छ हैन। 90% व्यक्तिहरु ब्याक हुन्छन् भने 10% व्यक्तिहरु जसले आफूलाई लिडर्सको रूपमा प्रेजेन्ट गर्नु भएको हुन्छ, उहाँ चाहिँ यो सम्पूर्ण परिस्थितिको बावजुद पनि अगाडि बढ्नु भएको हुन्छ हैन। सो म तपाईलाई यो आजको 7 गल्तीहरु जुन आम डिस्ट्रिब्युटरले स्टार्टिङमा नै गर्न सक्छन्, गरेका हुन्छन्, त्यसको कारणले अलिकति हुन त गल्ती गरेर फरक त केही पर्दैन, तर अलिकति एनर्जी लस हुन्छ हैन। अब त्यो एनर्जी यति लस हुन्छ कि फेरि त्यो एनर्जीलाई कभर गर्न नसकेको कारणले फेरि व्यक्ति त्यही शहीद हुन जान्छ हैन। त्यहाँबाट फेरि अगाडि बढ्नै सक्दैन। सो तपाईहरुलाई म बार-बार याद दिलाउँछु, निराशा अवश्य हुन्छ किनकि तपाई यदि कुनै लक्ष्य बनाउनु भएको छ, त्यो लक्ष्यमा अगाडि बढ्नु भएको छ भने अहिलेसम्म हामीले केवल एक सामान्य प्राणीले गर्ने एक नर्मल दैनिक कार्य, नित्य कार्य मात्र गरेका थियौं। नित्य कार्य मतलब के? हामी कमाउँथ्यौं अनि खान्थ्यौं अनि खुवाउँथ्यौं हैन। सबैले गर्ने अहिलेसम्म त्यही नै थियो, कमाउँथ्यौं अनि त्यसपछि आफू पनि खान्थ्यौं, अरूलाई पनि खुवाउँथ्यौं हैन। एक सामान्य प्रक्रिया, हर प्राणीले गर्ने यस्तै प्रक्रियामा हामी थियौं। त्यो कारणले न कुनै टार्गेटको मतलब थियो, न कुनै निराशा, यस्ता आशा निराशा यस्तो त्यति कुनै इम्पोर्टेन्स नै हुन्थेन। तर अब तपाई योबाट अलिकति उठ्न खोज्दै हुनुहुन्छ हैन। हामी सामान्य गाँसबास कबासबाट अलिकति माथि उठेर ड्रिमको बारेमा कुरा गर्दै छौं, आफ्नो सपनाको बारेमा कुरा गर्दै छौं, आफ्नो परिवारको भविष्यको बारेमा कुरा गर्दै छौं, परिवारको जीवन स्तरलाई कसरी सुधार्ने भन्ने विषयमा हामी कुरा गर्दै छौं। त्यो कारणले अलिकति निराशा आउँछ साथीहरु। कुनै पनि लक्ष्यमा हिँडेका व्यक्तिहरु चाहे त्यो अवतारी चेतना नै किन नहोस्, उनीहरुलाई पनि निराशा आउँछ। तपाईलाई थाहा छ, फेरि म तपाईलाई त्यही लिएर जान्छु, महाभारतको एउटा सुन्दर काण्ड हैन। त्यहाँनिर जब युद्ध हुन्छ, कुरुक्षेत्रमा उभिएका हुन्छन् सारा विपक्षी दुर्योधनको सारा सेनाहरू अगाडि छन्, यतापट्टि पाण्डवका सेनाहरू बीचमा को छन्? स्वयं भगवानसँग अनि भगवानको आफ्नै सखा, आफ्नै साथी अर्जुन हैन। महान धनुर्धर त्यति बेलाका उभिएका छन्। अब कल्पना गर्नु, स्वयं अगाडि भगवान छन्, पुरा विश्वलाई, दुनियाँलाई, सृष्टिलाई चलाउने हैन। उहाँको अगाडि पनि अनि उहाँको आफ्नै शिष्य, उहाँको आफ्नै साथी, आफ्नै सखाको मन पनि त्यहाँ गएर डगमग्या छ हैन। तपाईले वाच गर्नु भएको होला
बिल्कुल युद्ध क्षेत्रको बीचमा गएर पनि मन अलिकति त्यहाँ पनि उनको दुविधा भइरहेछ, डगमगिएको छ। ल हेर्नु त, स्वयं भगवानको अगाडि भने हामी त आम मनुष्य हौं, मान्छे हौं, अनि यो धरतीमा गल्ती गर्ने भनेको मान्छेले नै हो। यदि हाम्रो गल्ती भएन भने फेरि हामी मान्छे हुँदैनौँ, फेरि हामी भगवान हुन सक्छौँ, हैन? सो गल्ती हामीबाटै हुन्छ, दुविधा हामीमा नै हुन्छ, मनमा यस्तो असमञ्जस्यको स्थिति आउँछ। यदि अर्जुनलाई स्वयं भगवानको अगाडि यस्तो दुविधा आउँछ, फेरि अनेक डराएर धम्काएर भनेर नि कहाँ मानेर उनले, तपाईँलाई थाहा छ नि, हैन? कृष्णले बार बार के भनेका छन् कि यो तेरो देख्दाखेरि जति पनि तेरो आफन्त लाग्ने, तेरो गुरु लाग्ने, तेरो भाइ लाग्ने जति पनि छन्, तर यिनीहरू सबै आचरणको विरुद्ध छन्, धर्मको विरुद्ध छन्, नियमको विरुद्ध छन्, त्यो कारणले त धनुष चला भनेर भन्छन्। तर अर्जुन चाहिँ बार बार के भन्छ भने, प्रभु मेरो हात कापिरहेछ, म हान्न सक्दिनँ, मेरो आफ्नो मान्छेलाई मतलब दुविधा भयो त्यहाँनिर, अब के गर्ने? जबकि कति महिना पहिलादेखि तयारी गरेर युद्ध यसरी गर्ने, यसलाई मार्ने भनेर सब रेडी गरेर गएको, तर त्यहाँ गएर अचानक दुविधा पैदा हुन्छ। फेरि भगवानले के गर्छन्, सामान्य भनेर पनि यसले मान्ने भएन भनेर फेरि विशाल रूप देखाइदिन्छन्। यदि त हार्दैनस् भने बाँकी त सिद्ध्याउनलाई म एक्लै काफी छु भनेर, हैन? फेरि त्यति गर्दा नि मान्दैनन्, फेरि उनले सुदर्शन चक्र यसरी हातमा निकाल्छन्। त्यसपछि त फेरि अब एक धनुर्धरलाई अब लाजै हुने भयो भनेर फेरि बल्ल उनी लाज गाल डरले अनि आफ्नो सफलताको लागि फेरि अगाडि बढेका हुन्छन्। त साथीहरू, सामान्य लाइफमा पनि यस्तै हुन्छ तपाईहरुलाई, किनकि तपाई सफलताको लागि के लक्ष्यको लागि अगाडि बढ्नु भएको छ, बीचमा यस्तै डर हुन्छ, तपाईको मनले बारबार तपाईलाई केही न केही यस्तै गलत सन्देश दिइरहेको हुन्छ। आफै भित्र हाम्रो युद्ध महाभारत हैन, अब हामीले दुर्योधनसँग युद्ध गर्ने होइन, न रावणसँग युद्ध गर्ने हो, हाम्रो युद्ध आफैसँग हो, हैन? आफैसँग युद्ध गर्नुपर्ने हुन्छ, आफूलाई सबल बनाउने कोसिस गर्नुपर्ने हुन्छ। बिस्तार बिस्तार तपाईँ सबल पनि भइसक्नु भएको छ, किनकि तपाईको यो बीचमा यति बेलाको जुन उपस्थितिले यही साबित गर्छ कि तपाईले आफूलाई बिस्तारै बिस्तारै मजबुत बनाउँदै हुनुहुन्छ, सबल बनाउँदै हुनुहुन्छ। परिस्थिति जटिल अवश्य हुन सक्छ, हर अवतारी चेतनालाई पनि जटिलता आएको थियो, हैन? मलाई पनि आएको थियो, आइरहेछ, सबैलाई आउँछ, तर त्यही बीचमा हामीले कसरी सहज रूपमा बाटो निकाल्छौं, यही नै हाम्रो परीक्षा हो, यही नै हाम्रो लिडरशिपको एउटा गुण हो। त साथीहरू, यी 7 गल्तीहरू डाइरेक्ट सेलिङमा आएपछि एक आम डिस्ट्रिब्युटरले गर्ने 7 गल्तीहरूको बारेमा हामी चर्चा गर्दै छौं। यो 7 गल्तीको कारणले एक व्यक्ति अगाडि बढ्दा बढ्दै बीचमा कयौं व्यवधानहरू आउन सक्छ। उसको इनर्जी लस हुन सक्छ, उसको समय लस हुन सक्छ, उसको आर्थिक कयौं चीजहरू लस हुन सक्छ। सो हामी त यी 7 गल्तीहरूको बारेमा हामी आज चर्चा गर्दै छौं। हेल्दी लिभिङ एक व्यवसायको प्रतीक हो, हैन? यो व्यवसाय गर्न धेरै नै सजिलो हुन्छ र साधारण व्यवसाय हो पनि, तर जाने अनजानेमा यदि हामीले यो 7 गल्तीलाई बारबार दोहोर्यायौं भने फेरि बिजनेस निकै नै ट्रिपिकल बन्न जान्छ, निकै नै गाह्रो लाग्न सक्छ, निकै नै अप्ठ्यारो लाग्न सक्छ। अनि त्यसपछि अर्को कुरो, अनि त्यो सफलतालाई प्राप्त गर्नलाई पनि समय लाग्न सक्छ। सो यो सम्पूर्ण गल्तीको बारेमा हामीले पहिले यदि अवगत भयो भने कुन चाहिँ गल्ती हामीले गर्न सक्छौं, हामीले अगाडि बढ्दै गर्दाखेरि यो गल्तीको बारेमा यदि हामीलाई पहिल्यैदेखि नै अवगत भयो भने निश्चित रूपले हामी आफूलाई सजग बनाउने छौं, आफूलाई बारबार सावधान गर्ने छौं। केही पनि गर्ने बित्तिकै, किनकि तपाईलाई थाहा छ भित्रै अन्तर्मनले तपाईलाई केही न केही पोजिटिभ सन्देश दिएको हुन्छ, तर हामीलाई यदि बोध भएन भने त्यसको कुरा पनि हामीले सुनेका हुँदैनौं। सो तपाईलाई म बोध गराउने कोसिस गर्दैछु कि कुन गल्ती हामीबाट हुन्छ। यदि तपाईबाट अनजानेमा यस्तो केही हुँदैछ जस्तो लाग्छ भने तपाईले तुरुन्त याद गर्नु, ओहो त्यो जुन सरले भन्नुभएको जुन 7 गल्ती थियो त्यही गल्तीको म शिकार त हुँदै छैन, यसलाई तपाईले याद गर्नु होला। साथीहरू, भनिन्छ नि मान्छे एक त अरूले गरेको गल्तीबाट उसले सिक्छ, नम्बर 1, हैन? नम्बर 2 त उसको लागि अप्सन छ आफैले केही गल्ती गरेपछि फेरि सिक्ने, सेकेन्ड अप्सन छ। भने कुनै व्यक्ति तपाईँ यस्तो पनि देख्नु भएको होला जसले गल्ती पनि गर्छ अनि त्योबाट पनि सिक्दैन अनि त्यसपछि निरन्तर गल्ती गरिरहन्छ। यो तेस्रो क्याटेगोरीको व्यक्ति जिन्दगीमा अगाडि बढ्न सक्दैन। भने सबैभन्दा उच्च कोटिको र सबैभन्दा उत्तम व्यवहार चाहिँ कुन हो कि पहिलो, यदि तपाईले
अरूले गरेको गल्तीबाट नै यदि सिक्न सक्नुभयो भने तपाईको सम्पूर्ण ऊर्जा, सम्पत्ति, समय यो सम्पूर्ण सबै चीज बच्न जान्छ। सबैभन्दा बुद्धिमानी भनेको नै यही हो कि यदि अरूले गरेको गल्तीबाट तपाईले यदि सिकेर आफूलाई त्यसलाई आफ्नो व्यवहारमा त्यसलाई ल्याउन सक्नुभयो भने। सो आज ती गल्तीहरुको बारेमा हामी चर्चा गर्दै छौं। साथीहरु, सुरुवात किनकि स्टार्टिङ यदि बेस्ट भयो भने तपाईको गन्तव्य पनि सजिलोसँग प्राप्त गर्न सक्नुहुनेछ। जस्तो उदाहरणको लागि मानौ तपाईले एउटा सर्ट लाउनु भयो हैन, सर्ट लगाउँदाखेरि तपाईले पहिलो टाँक चाहिँ बिगार्नु भयो हैन, तलमाथि गर्नुभयो पहिलो टाँक। अब जति पनि बाँकी टाँकहरु छ अब त्यो सुध्रिन्छ कि त्यो सबै बिग्रिन्छ? डेफिनेटली तपाईको मनमा उत्तर आयो होला, सबै बिग्रिन्छ सर। यदि एउटा टाँक हामीले गलत गर्यौं भने त्यसपछिको बाँकी जति पनि हामीले टाँक लाउँछौं त्यो सबै नै गलत हुन्छ। फेरि अब त्यसलाई सुधार्नको लागि के गर्नुपर्छ? पूर्ण हामी ब्याक आउनुपर्छ। सबैलाई हामीले सबै टाँकलाई खोलेर फेरि पछाडी आउनुपर्छ र फेरि दुबारा सुरुदेखि नै लगाउनु पर्ने हुन्छ। हो त्यस्तै हुन्छ। यदि हामीले स्टार्टिङ यदि सुरुवातलाई सही तरिकाले गरेनौं भने यसको अन्जाम अन्तिम समयसम्म त्यस्तै हुन्छ हैन, यसको असर अन्तिम समयसम्म हो त्यस्तै हुन्छ। त्यो कारणले सुरुवातमा नै यदि तपाईले यो सम्पूर्ण गल्तीहरुलाई के गल्ती हुँदैछ हामीबाट यसलाई एहसास गर्नुभयो भने साच्चै नै तपाईको सुरुवात एकदम राम्रो हुन सक्छ। किनकि राम्रोसँग सुरु गर्नु एउटा सबैभन्दा ठूलो कठिनाइ हो। कुनै पनि काममा बेस्ट स्टार्टिङ, किनकि हामीसँग नलेजको अलिकति कमी हुन्छ, अनुभवको कमी हुन्छ, किनकि हामीले यो बिजनेस यो भन्दा पहिला कहिले देखेका थिएनौं हैन। अनि फेरि यो बिजनेसमा कुनै कयौं कामहरु त के हुन्छ नि बाध्य भएर हामीले गरेका हुन्छौं। जस्तो जुन काममा तपाईको पैसा लागिसकेको छ, चाहे एनी हाउ जस्तो सुकै हुरी बतास चिसो जेसुकै भए पनि तपाई गएरै छाड्नुहुन्छ आफ्नो काममा हैन, किनकि त्यहाँ पैसा लागेको छ। अथवा ड्युटीमा हामी टाइममा जान्छौं, होइन भने बोसले मलाई कराउन सक्छ, अथवा त्यस्तै पर्यो भने जागिरबाट निकाल्दिन पनि सक्छ। त बाध्य भएर पनि हामी त्यो काम गरेका हुन्छौं। तर यो बिजनेसमा तपाईको बोस कोही पनि छैन, तपाईको धेरै पैसा पनि यसमा लागेको हुँदैन, इन्भेस्टमेन्ट पनि लागेको हुँदैन। अनि फेरि यो काम गर्नको लागि पनि तपाई नयाँ हुनुहुन्छ। तपाईको बिजनेसमा यो एउटा नयाँ बिजनेस, तपाईको लाइफमा एउटा नयाँ बिजनेस भएको कारणले अलिकति स्टार्टिङमा नै एक कठिनाइहरु तपाईले महसुस गर्न सक्नुहुनेछ। सो त्यो कठिनाइ के हुन सक्छ त्यो माथि हामीले पहिले नै के सावधानी अपनाउने यसको लागि हामीले अलिकति सजग हुन्छौं। त साथीहरु, स्टार्टअप गर्ने पहिलो एउटा सबैभन्दा राम्रो तरिका भनेको तपाईले एक संकल्प, कम से कम 1 वर्षको संकल्प तपाईले लिनुपर्ने हुन्छ, कमिटमेन्ट। किनकि मैले भने कुनै पनि बिजनेस एकैचोटी त एक साथ त सुरुवात हुँदैन, एकैचोटी हामीले सबै चीज जान्दैनौं हैन। किनकि पहिलो केही वर्षमा तपाई आफ्नै केही गल्तीबाट सिक्नुहुनेछ, अथवा अरु कसै यदि तपाईले स्टडी गर्न सक्नुभयो र केही मेहनत गर्नुभयो भने अरुको गल्तीबाट पनि सिक्नुहुनेछ हैन। यो एक तपाईको अभ्यास हो, यसको लागि कम से कम 1 वर्षको समय चाहिन्छ। जो पनि साथीहरु यो प्लेटफर्ममा आइसक्नु भएको छ अथवा आउँदै हुनुहुन्छ, कृपया किनकि यो बिजनेस को बारेमा यसको हर एक छेउलाई, हर एक कुनालाई जान्नको लागि तपाईले कम से कम 1 साल दिनुपर्ने हुन्छ हैन। त्यो भन्दा पहिला केही पनि समस्या तपाईले पहिले एक संकल्प गर्न, आफूलाई संकल्प गर्ने, अरूको लागि होइन, आफ्नोलाई, आफूसँग आफूप्रति नै कमिटमेन्ट कि यो 1 साल कुनै पनि परिस्थितिमा, कुनै पनि हालतमा म यो बिजनेसमा लगातार बनिरहन्छु हैन। किनकि मैले भनिसके पहिल्यै कि यो तपाईको फर्स्ट इयर भनेको, पहिलो साल भनेको तपाईको एक्सपिरियन्स टाइम हो, तपाईको यो सिकाइको टाइम हो हैन। यो बीचमा किनकि तपाई नयाँ हुनुहुन्छ, यो बिजनेस तपाईको लागि नयाँ छ, तपाईमा त्यो अनुभव छैन, ज्ञानको अलिकति कमी छ हैन, त्यो कन्फिडेन्स छैन। त्यो कारणले कयौं यस्ता व्यवधानहरु आउन सक्छ। कयौं सामान्य व्यक्तिले पनि तपाईलाई नेगेटिभ गरिदिन सक्छ। तर त्यसलाई फेस गर्नको लागि, त्यसलाई जित्नको लागि एउटै मात्र हतियार काम हुन सक्छ, त्यो हो तपाईको संकल्प। तर यदि तपाईले यो सोच्नु भयो कि यार ठिकै छ, एक पटक गरेर हेर्दिउँला, इन्द्र सरले भन्नुभएको थियो, भनेको भने गर्नुहुन्छ, एक पटक हेरौँला, आए ठीक छ, नआए ठीक छैन, के ठीक छ, के फरक पर्छ र, यदि काम भयो भने भयो, भएन भने के भयो र, यस्तो टाइपले यदि तपाईले सोचेर गर्नुभयो भने डेफिनेटली यहाँबाट सफलता गाह्रो हुन्छ हैन। कमिटमेन्ट एकदम जरुरी छ। बिना कमिटमेन्टको फेरि काम हुँदैन। तपाईलाई थाहा छ, मानव कसैले बिहे गर्नु भएको छ हैन, कयौं साथीहरुले बिहे गरिसक्नु भएको छ, कसैको बिहे हुनेवाला छ। बिहे गर्दाखेरिमा
के तपाईले यो सोच्नुभयो यो ठिकै छ, अब यो गरिँदैछ के अरे बिहा, अब गरेर हेरौँला, अब चल्यो त ठिकै छ, नभए हेरौँला जेसुकै होला, के तपाईले यस्तो भनेर बिहा गर्नुभयो? होइन नि, तपाईले पहिला कमिटमेन्ट गर्नुभयो कि उसँग लाइफ बिताउने हो। यदि बिहा मतलब तपाईले एउटा कमिटमेन्ट गर्नुभयो आफूले आफूलाई, हैन, त्यसपछि बल्ल त्यो तपाईको विवाह यो सफल भयो। यदि तपाईले यस्तो सोच्नुहुन्थ्यो यार गरेर हेरौँला के फरक पर्छ, पहिला नम्बर त तपाईको बिहा नै हुन्थेन, हैन, बिहालाई गरेर हेरिँदैन, हैन, एक कमिटमेन्टको साथमा गरिन्छ। त्यो कारणले तपाईलाई थाहा छ वर्षौं वर्षसम्म कयौं झै झगडा हुन्छ, कयौं विपरीत परिस्थितिहरू आउँछ, कहिलेकाहीँ त है त्यही डाडुले हान्ने तापकाले हान्ने पनि त्यस्तो पनि स्थिति आउन सक्छ। तैपनि व्यक्तिहरू आफ्नो कमिटमेन्टको कारणले उनीहरू एक आपसमा बाँधेर बसेका हुन्छन्। सो त साथीहरू यो बिजनेसमा पनि तपाईले आफूले आफ्नो प्रति एउटा कमिटमेन्ट तपाईहरुले गर्नुपर्ने छ। एउटा उखान छ तपाईले सुन्नु भएको होला, रोम शहर एक दिनमा बनेको होइन, हैन, रोम वाज नट बिल्ड अ डे, एकै दिनमा त्यो बनेको होइन, त्यो बन्नलाई समय लाग्छ। यदि त्यो महत्त्वपूर्ण छ, त्यसको एउटा ठूलो विरासत छ, त्यो एकदम उच्च कोटिको छ भने त्यसलाई समय लाग्छ, हैन। यदि तपाईको सफलता पनि महत्त्वपूर्ण छ, जुन सफलताको बारेमा तपाईले कल्पना गर्नुभएको छ, यसले तपाईको भविष्य बदल्दै छ भने त्यसमा पनि समय लाग्छ, त्यो समय तपाईले दिनुपर्ने हुन्छ, हैन। काम गर्नुहोस्, कामलाई भोलिमाथि नछोड्नुहोस्। यो सुरुवात तपाईले स्टार्टअप गर्दै हुनुहुन्छ त यो एकदम ध्यान राख्नुपर्ने कुराहरू, हैन। किनकि प्लान देखाउँदा पनि कयौं साथीहरूले बार के ध्यान आउँछ नि, आज त चिसो छ भोलि गरौँला, आज अचम्मै गर्मी छ भोलि गरौँला, आज अहिले अल्छी लागेको छ भोलि गरौँला, फेरि भोलि कहिल्यै पनि आउँदैन। त साथीहरू आज, हैन, जो आज गर्दै हुनुहुन्छ त्यो अहिल्यै गर्नु। त यो एटिट्युडको साथमा यदि तपाईँ अगाडि बढ्नु भयो भने यो तपाईको राम्रो सुरुवात हुन्छ। यो एटिट्युड तपाईले सुरु दिनदेखि नै यदि राख्न थाल्नु भयो भने निश्चित रूपले तपाईको सुरुवात एकदम नै बेस्ट हुनेछ। कामलाई कहिल्यै पनि भोलिमाथि नछोड्नुहोस्, किनकि सफल व्यक्तिको एउटा गुण हो कहिल्यै पनि उसले पछि गरौँला भनेर आफ्नो कामलाई, अगाडि आएको कामलाई पछि गरौँला भनेर कहिले पनि छोड्दैन। राइट नाउ, अहिले यो कामलाई मैले गर्छु, यो एउटा तपाईले आफ्नो ह्याबिट्स बनाउनु होला। मान्छेहरू सुरुवात गर्नुभन्दा पहिला नै किन हार मान्छन्? वाइ दे फिल फेलियर बिफोर सक्सेस, यसको बारेमा हामी डिटेल्समा चर्चा गर्छौं। किनकि उनीहरू सुरुवातको 7 गल्तीहरूको शिकार भइसकेका हुन्छन्। यदि कोही व्यक्ति सुरुवातको 1 महिनामा, 2 महिनामा, 3 महिनामा, 4 महिनामा, 5औं महिनामा यदि केही उनीहरूको भित्र केही इन्फेरिटिको भावना आइरहेछ, केही नेगेटिभिटी आइरहेछ, अथवा के आफ्नो सफलताप्रति कमिटमेन्ट हुनुभएको छैन, हैन, केही मनमा निराशा आइरहेछ, यसको मतलब कहीं न कहीं यो 7 गल्ती मध्ये कुनै न कुनै गल्तीको शिकार भइसकेको हुनुहुन्छ। अब त्यो गल्तीको बारेमा हामी चर्चा गर्छौं। नम्बर 1 पहिलो गल्ती छ नयाँ पाङ्ग्राको आविष्कार गर्नु। पाङ्ग्रा मतलब चक्का, हैन, टायर, गोलाई। यसको मतलब यो हो कि तपाईलाई थाहा छ वेस्टिज एउटा सिस्टमको नाम हो। वेस्टिज एउटा यस्तो बिजनेस मोडल हो जुन मोडल अलरेडी डिजाइन भइसकेको छ, अनि त्यो सिस्टमको अनुसार, त्यो बिजनेसको मोडलको अनुसार लाखौं आम मान्छेले आफूलाई खास बनाइसकेका छन्। किनकि डाइरेक्ट सेलिङमा यदि हामी काम गर्दैछौँ, डाइरेक्ट सेलिङमा यदि हामी आएका छौँ मतलब हामी आम छौँ अनि हामी खास हुँदैछौँ, हैन। किनकि प्राय डाइरेक्ट सेलिङमा आम मान्छे नै आउने गर्छ। त यसरी त कयौं साथीहरू जब बिजनेस स्टार्ट गर्दै हुनुहुन्छ, किनकि यो एक बनिएको टेस्टेड मोडल छ डाइरेक्ट सेलिङको, अनि वेस्टिजको विशेष छ। वेस्टिजको एउटा जुन टेस्टेड मोडल छ, यदि त्यो मोडललाई तपाईले हुबहु एज इट इज यदि फलो गर्नुभयो भने तपाईलाई सफल हुनबाट कोहीले पनि रोक्न सक्दैन। तर दिमागमा खुराफाती आइहाल्छ, दिमागमा कहिलेकाहीँ केही न केही क्याचङ म्याचङ भइहाल्छ। मान्छेले के सोच्छ कि म यस्तो गरेर हेर्छु, हैन, म यस्तो गरेर हेर्छु, ल आफ्नै केही नयाँ आइडियाहरू, केही नयाँ प्रवृत्तिहरू त्यसमा प्रयोग गर्न चाहन्छन्, हैन। त्यो कारणले यदि यस्तो कुनै पनि साथीहरूले गर्नुहुन्छ भने उहाँहरूको समय अलिकति बर्बाद हुन्छ, अलिकति एनर्जी लस हुन सक्छ, अनि त्यसपछि सफलता पाउनको लागि अलिकति समय लाग्न सक्छ।
नपाउने भन्ने त सम्भवै छैन, किनकि मनुष्यको लागि केही पनि असम्भव भन्ने कुरा छैन। तर यदि बनेको सिस्टमको अनुसार यदि हामी चलेनौँ भने अलिकति हाम्रो ऊर्जा नष्ट हुन सक्छ, हैन? सो नयाँ, अब तपाईलाई थाहा छ दुनियाँमा साइकलको पाङ्ग्रा पनि कस्तो छ? गोलै। हवाईजहाजको पाङ्ग्रा पनि गोलै, ट्रेनको पाङ्ग्रा पनि गोलै, गाडीको पाङ्ग्रा पनि गोलै। जति पनि जे पनि चीज छ, जति पनि जे कुनै पनि महँगो अथवा सस्तो, हर भेहिकल्सको पाङ्ग्रा गोलै। किनकि यो बीचमा कयौं जति पनि कम्पनीजहरु छ, कयौं चीजहरुमा उनीहरुले परिवर्तन गरे, तर यो कुरामा उनीहरुले कहिले पनि परिवर्तन गरेन, किनकि उनीहरुले टेस्ट गरिसके। सायद उनीहरुले षटकोण पनि बनाएर हेरे होला, त्रिकोण पनि बनाएर हेरे होला, चौकोण पनि बनाएर हेरे होला, तर सफल भएन। भनेपछि अल्टिमेटली जहाँ जे परिवर्तन भए पनि यो गोलाई चाहिँ गोललाई नै हुनुपर्छ यदि अगाडि सजिलोसँग बढ्ने हो भने। त साथीहरु, यो यसरी नै यदि डाइरेक्ट सेलिङमा पनि त्यो यो गोलाई बनिसकेको छ अलरेडी, यही मेथडको हिसाबले यदि हामी चल्यौं भने हामीलाई सफल हुनको लागि एकदम सजिलो हुन्छ। अब साथीहरुले यस्तो किन गर्नुहुन्छ? किन मान्छे यस्तो गल्ती दोहोर्याइरहन्छन्? किनकि उनीहरु स्वयंलाई शून्य बनाउन सक्दैनन्। अनि फेरि अर्को कुरो के हुन्छ भने हमेशा यो दुनियाँमा एक व्यक्तिको स्वभाव के छ भने संसारको सबैभन्दा समझदारको म, हैन? मान्छेले एक आम व्यक्तिले सोच्ने संसारको सबैभन्दा समझदारको म। अब यो म भन्ने शब्दलाई उसले त्याग्नै सक्दैन। त्यो कारणले जाने अनजानेमा यो पहिलो नम्बरको गल्ती उसले दोहोर्याइरहेको हुन्छ, हैन? तपाईलाई थाहा छ जब तपाई पेट्रोल पम्पमा जानुहुन्छ नि, पेट्रोल पम्पमा जानुहुन्छ तर पेट्रोल भराउँदाखेरि जुन त्यसमा पेट्रोल भर्ने जुन मान्छे हुन्छ त्यसले एटेन्डेन्ट जुन हुन्छ उसले तपाईलाई भन्छ कि हेर्नु है जिरो हेर्नु भन्छ उसले। के तपाईले त्यति बेला जिरो हेर्नको लागि मना गर्नुभयो? ना, म हेर्दिन भन्नुभयो? यदि भन्नुहुन्थ्यो भने नुक्सान कसलाई हुन्थ्यो? तपाईलाई हुन्थ्यो। तपाईको समय, तपाईको पैसा, तपाईको साधन नुक्सान हुन्थ्यो। शून्य तपाई हेर्नलाई त्यहाँ कहिले पनि ना भन्नुहुन्न, हेर्नुहुन्छ भने बिजनेसमा चाहिँ आफूलाई शून्य गर्नको लागि अलिकति गाह्रो पर्छ। त साथीहरु, यहाँ पनि किनकि यो बिजनेस यदि हामीलाई नयाँ छ, तपाईलाई नयाँ छ भने आफूलाई शून्य बनाएर एज इट इज सिस्टम को अकर्डिङ हामीले यदि आफूलाई ढाल्न सक्यो भने हाम्रो बिजनेस अझै सजिलो हुन सक्छ। किनकि उनीहरु काम गरेर धेरै, कयौं साथीहरु कम काम गरेर धेरै पैसा बनाउन चाहन्छन्, एकदम सर्टकट फटाफट। हालाकि यस्तो इतिहासमा कहिले पनि भएको छैन, चाहे त्यो द्वापर युगमा हो, चाहे त्रेतामा हो, चाहे अहिले कलियुगमा। थाहा छ नि तपाईलाई द्वापर युगमा पनि युधिष्ठिर अनि दुर्योधनको बीचमा पासा चलेको थियो, हैन? लास्टमा के भयो? सम्पूर्ण आफ्नो राज्यदेखि लिएर सबै हारेर जानु पर्यो। अहिले पनि क्यासिनो चलिरहेछ, हैन? अथेन्टिक रूपमा पनि क्यासिनो चलिरहेछ। गर्नेले त्यहाँ पनि एकै दिनमा लाखको, 2 लाखको, 50 लाखको पनि हारजित गरिरहेको हुन्छ। यस्तो हमेशा चलिरहन्छ। तर हामी आम व्यक्तिहरु पनि के चाहन्छौं कि हो त्यसरी नै एकै झट्कामा पैसा आयो हुन्थ्यो, हो यस्तो हामीले कल्पना गरेका हुन्छौं, हैन? त्यो कारणले यो पहिलो गल्ती हामीले गर्न पुगेका हुन्छौं, सर्टकट अपनाउने। के उनीहरु ज्यादा सर्टकट अपनाउन चाहन्छन्, जबकि यो बिजनेस अलरेडी सर्टकट छ। जुन बिजनेसमा तपाईले कुनै पनि कानुनी केही पनि फर्मालिटी पूरा गर्नु पर्दैन। यो जति पनि कागज पत्रहरु सबै कम्पनीले रेडी गरिसकेको छ। फ्याक्ट्री तपाईले खोल्नु पर्दैन, यो सारै कम्पनीले खोलिसकेको छ। प्रोडक्ट्स र मटेरियल्स को व्यवस्था गर्नुपर्ने, एम्प्लॉयमेन्ट को व्यवस्था गर्नु पर्दैन, तपाईको मार्केटिङ को तपाईले केही व्यवस्था गर्नु, सारै चीज रेडी छ। एकदम केवल तपाईले के गर्ने हो? यो प्रोडक्ट्सलाई प्रमोट गर्ने हो, आफूले पनि प्रयोग गर्ने, अरूलाई पनि भन्ने। यति सर्टकटै काम छ। त्यो भित्र पनि अझै हामी सर्टकट खोज्ने कोसिस गर्छौं। त्यो कारणले पनि जाने अनजानेमा साथीहरुले यो गल्ती दोहोर्याइरहनु भएको हुन्छ। कोही साथीले मलाई अफर दिनुहुन्छ, सर मेरो नि त्यो स्कुलमा म्यानेजमेन्ट त मेरो हातमा छ, बस तपाई आइदिनु, एसेम्ब्लीको टाइममा फटाफट बिजनेस भन्दिनु, अन्त हेर्नु त गजब सबै एकजना पनि जोइन हुँदैन। किनकि यो सिस्टमै होइन, कन्ज्युमर इम्पावरमेन्ट हो, यो भाषण गरेर हुने काम होइन, हैन? तपाई आफूले प्रयोग गर्नु भएको हुन्छ प्रोडक्ट्सको बारेमा, अनि त्यसपछि एक एक चीज अनुभव गर्नु भएको हुन्छ। त्यही अनुभवलाई तपाईले आफ्नो करिबी व्यक्तिहरुलाई तपाईले शेयर गर्नुहुन्छ। तर त्यो स्कुलमा गएर अथवा कुनै अफिसमा गएर मासमा मिटिङ गरेर हुँदैन। तर कयौं साथीहरुले यस्तो सर्टकट अपनाउने कोसिस गर्नुहुनेछ, तर यसरी हुँदैन। अब यदि सबै जोइन हुन माने भने पनि 700,000 जना विद्यार्थीमा अब कल्पना गर्नु कसलाई कहाँ राख्नुहुन्छ,
किनकि 700 जनाले एकैपटक एकसाथ प्लान सुनेका छन्, एकसाथ तपाईको भाषण सुनेका छन् हैन। अब कसलाई तपाई कहाँ राख्नुहुन्छ, कसलाई तल राख्नुहुन्छ, कसलाई माथि राख्नुहुन्छ, सम्भव छैन हैन। सो त्यो कयौं साथीहरु यसरी सर्टकट अपनाउन खोज्नुहुन्छ। त्यो कारणले फेरि मानव अफलाइनले गरेर त्यहाँ भाषण पनि दिए, पछि मान्छे जब एउटा पनि जोइन हुँदैन, फेरि एक त विद्यार्थी हैन, त्यो कोचको अगाडि तपाईले त्यो भाषण दिनुहुन्छ अनि त्यसले सिस्टमको अनुकूल हुँदैन, त्यो कारणले त्यसको रिजल्ट आउँदैन अनि फेरि साथीहरु निराश हुनुहुनेछ। साथीहरु यो पहिलो गल्तीदेखि अलिकति सावधान हुनुपर्ने हुन्छ। यसको कारणले हाम्रो समय अनि शक्तिको निरन्तर दुरुपयोग भइरहेको हुन्छ। सही बाटो के हो? प्रणालीसँग अगाडि बढ्ने। प्रणाली भनेको जस्तो हाम्रो शरीर छ, हाम्रो प्रणाली के छ? नित्य हामी उठ्छौं हैन। अब उठ्न भुल्यो भने अब तपाई सोच्नु कि म उठ्दिन, जो उठेन त्यो त पर्मानेन्टली फेरि माथि उठिहाल्छ हैन। त यो हाम्रो प्रणाली हो, हामी उठ्छौं, उठेपछि फेरि हामी के गर्छौं? नित्य कर्म, टोयलेट जान्छौं, शौच गर्छौं हैन। अब कोहीले भन्नुहुन्छ कि म यो काम चाहिँ गर्दिन, असम्भव, सम्भवै छैन हैन। अनि फेरि त्यसपछि हामी ब्रश गर्छौं, त्यो हाम्रो लगातार 7 काम हामीले निरन्तर गरिरहेका हुन्छौं। उठ्छौं, त्यसपछि फेरि हामी शौच जान्छौं, फ्रेश हुन्छौं, आफूलाई फ्रेश गर्छौं, त्यसपछि हामी ब्रश गर्छौं, तेस्रो काम भयो। चौथो काम फेरि हामी के गर्छौं? ब्रेकफास्ट गर्छौं। अब कसैले साथीहरुले भन्नुहुन्छ कि म त ब्रेकफास्ट गर्दिन, यदि गर्नु भएन भने चाँडै नै बिरामी हुनुहुनेछ हैन। जति पनि अहिले डायबिटिक्सहरु यस्ता कयौं ब्लड प्रेसरको जुन पेशेन्टहरु हुन्छ, यदि उहाँको हिस्ट्रीलाई चेक गर्नुभयो भने तपाईले उहाँको हिस्ट्री तपाईले स्टडी गर्नुभयो भने रेगुलर उहाँले ब्रेकफास्ट प्रपरली गर्नुभएको हुँदैन हैन, अथवा समयमा जो खानुपर्ने त्यो खानु भएको हुँदैन। त्यो गरेन भने नोक्सान हुन्छ। फेरि त्यसपछि हामी खाना खान्छौं, फेरि बेलुकाको खाना खान्छौं, फेरि हामी सुत्छौं। अब यो 7 काम हामीले निरन्तर गर्नै पर्छ, रेगुलर क्रमबद्ध गर्नै पर्छ। यो मध्ये हामीले कसैलाई पनि केहीलाई पनि छोड्नै सक्दैनौं। अब तपाईले भन्नु कि म त सुत्दिन, नसुतेर हेर्नु 24 घण्टामा मान्छे पागल हुन्छ हैन, रन्थनिने थाल्छ। सो जब यो प्रकृतिमा यो सिस्टम बनाएको छ, त यही सिस्टमको हिसाबले हामीले पनि लगातार 7 काम गरिरहनु पर्ने हुन्छ। 7 काम तपाईलाई थाहा छ, फेरि म दोहोऱ्याइदिन्छु। युज द प्रोडक्ट, शेयर द प्रोडक्ट, मेक द लिस्ट, इन्भाइटेसन, मिटिङ, टिम वर्क अनि फलो अप। जसरी हामी दैनिक जीवनमा एउटा आफ्नो 7 वटा कामलाई रेगुलर गरिरहेका हुन्छौं, हो त्यसरी नै हमेशा हर डाइरेक्सनरले के गर्नुपर्ने हुन्छ? यही 7 काम गर्नुपर्ने हुन्छ। पहिलो दिन पनि त्यही काम गर्नुपर्ने हुन्छ। युज द प्रोडक्ट, शेयर द प्रोडक्ट, मेक द लिस्ट, इन्भाइटेसन, मिटिङ, टिम वर्क अनि फलो अप। फेरि एक हप्तापछि पनि उसले के काम गर्नुपर्छ? त्यही 7 काम गर्नुपर्ने। युज द प्रोडक्ट, शेयर द प्रोडक्ट, मेक द लिस्ट, इन्भाइटेसन, मिटिङ, टिम वर्क अनि फलो अप। फेरि 1 महिनापछि पनि उसले त्यही काम गर्नुपर्ने छ। के काम? युज द प्रोडक्ट, शेयर द प्रोडक्ट, मेक द लिस्ट, इन्भाइटेसन, मिटिङ, टिम वर्क अनि फलो अप। त यसरी यो 7 काम निरन्तर हामीले गरिरहनुपर्ने हुन्छ। अनि साथी, डाइरेक्सनिङमा तपाईले आफूलाई 100% डुप्लिकेसीको यो बिजनेस हो। आफूलाई एज इट इज हुबहु त्यसको कपी गर्ने दिमाग लगाउने आवश्यकता छैन। तपाईको अपलाइन, तपाईको सिस्टम हैन, तपाईको प्लानले जे भनेको छ हो त्यसलाई यदि 100% कपी गर्नुभयो भने तपाईलाई एकदम सजिलो हुन्छ काम गर्नको लागि अनि समूहमा काम गर्ने साहस। किनकि यो डाइरेक्सनिङ बिजनेस तपाईलाई थाहा छ टिमवर्कको बिजनेस हो। एक आपसमा मिलेर अगाडि बढ्न सक्नुहुनेछ। एक आपसमा मिलेर यदि अगाडि बढ्नु भयो भने कम से कम ऊर्जामा हैन, कम से कम दिमाग लगाएर, कम से कम आर्थिक त्यागको साथमा तपाईले अगाडि बढ्न सक्नुहुनेछ। अब यसमा म एउटा जान्दा जान्दै एउटा कहानी भन्छु। सेकेन्ड नम्बरमा सेकेन्ड जुन गल्ती छ त्यसको बारेमा बताउनु भन्दा पहिला कि यदि बनेको सिस्टमलाई गरेन भने हामीले लाइफमा कति गुमाएका हुन्छौं। एउटा कहानीको बारेमा म तपाईलाई चर्चा गर्छु। आशा गर्छु तपाईले ध्यानपूर्वक सुन्नुहुनेछ। एक पटक एउटा व्यक्ति, नाम थियो जन, एरोप्लेनबाट यात्रा गर्दै थियो। कहीं उसलाई जानुपर्ने थियो। तपाईलाई थाहा छ एरोप्लेनमा यात्रा गर्नुभन्दा पहिला करिब 2 घण्टा 3 घण्टा पहिले नै तपाई एयरपोर्टमा पुग्नुपर्ने हुन्छ। टाइममा पुग्यो। पुगिसकेपछि उसले यताउता हेर्यो, अब के गर्नु, अझै 2 घण्टाको समय छ। उसलाई एकदम बोरिङ भयो। नजदिकमा आसपासमा हेर्यो, पेपरहरु, एकछिन पेपर पढ्यो। पेपर पढेपछि उसलाई बोर भयो। फेरि उसले सोच्यो कि यार टाइम पास कसरी गर्ने। त्यो गर्दा गर्दै उसले यसो अगाडि नजर बढाएको थियो। उसले एउटा मेसिन देख्यो, त्यसमा रातो नीलो यस्तो हरियो पलङ बत्ती बलिरहेको थियो। एउटा उभिएको एउटा मेसिन देख्यो हैन। त्यो मेसिन के होला तपाईले सायद कल्पना गरिसक्नु होला, अन्दाज लगाइसक्नु होला। यस, यु आर राइट, त्यो थियो वेट नाप्ने मेसिन, ओजन नाप्ने मेसिन। अनि त्यसपछि जोन अगाडि बढ्यो। अनि त्यसपछि अगाडि बढेर अनि त्यसपछि आफ्नो ओजन नाप्नको लागि
उसले आफ्नो खल्तीबाट एउटा सिक्का निकाल्यो, किनकि तपाईँलाई थाहा छ त्यसमा एउटा सिक्का हाल्नु पर्थ्यो। आजकल त सायद त्यो मेसिन देखिन पनि छोड्यो, त्यो पहिला त्यति बेलाको यो कहानी हो। अनि उसले सिक्का मेसिनमा हाल्यो, मेसिनबाट अलिकति टाढा उभियो, अनि त्यसपछि उसले प्रतीक्षा गरिरह्यो कि पर्ची आउला, त्यो जुन आउँछ नि लिस्ट वजनको एक जुन लिस्ट आउँछ त्यो आउला भनेर उसले प्रतीक्षा गर्यो, पर्चीको प्रतीक्षा गर्यो हैन। तर एकछिनसम्म उसले हेरिरह्यो तर आएन। अनि त्यसपछि नजिकमा एउटा अर्को साथीले हेरिरहेको थियो कि उसले चाहिँ सिक्का हालेर मेसिनबाट टाढा उभिएर केही चिजको प्रतीक्षा गरिरहेछ, त्यसको स्लिपको प्रतीक्षा गरिरहेछ हैन। तर नआएपछि अनि उसले भन्छ कि तपाईँ सिक्का हालिसकेपछि टाढा बसेर तपाईँको यो स्लिप आउनेवाला छैन। र साथीहरू सामान्यतः हाम्रो बिजनेसमा पनि कयौं साथीहरूले यही गल्ती गर्नुभएको हुन्छ हैन। हामीले जोइनिङ त गर्दियौँ, अनि त्यसपछि 2000 को सामान पनि किन्यौँ हैन, सिक्का हाल्दियौँ, तर हामी टाढा बसिरहेका हुन्छौँ, हामी सिक्न चाहदैनौँ हैन, जान्न चाहदैनौँ, बुझ्न चाहदैनौँ, काम गर्न चाहदैनौँ। साथीहरू पैसा आउँदैन, केवल सिक्का हालेर पैसा आउँदैन हैन। तपाईको जोइनिङ भइसकेपछि पैसा आउँछ काम गरेर। हो त्यस्तै जॉनले पनि सिक्का त हाल्यो तर मेसिनमा उभिया थिएन। अनि अर्को साथीले जब भन्दियो कि मेसिनमा उभिनु पर्छ त जॉन मेसिनमा उभियो। उभिएपछि तुरुन्तै एउटा स्लिप आयो, स्लिपमा लेखेको थियो कि योर नेम इज जॉन, तपाईको तौल छ 75 किलो, अनि तपाईको नाम यो हो, अनि तपाईँ 2:20 को फ्लाइट बोस्टनको लागि जुन फ्लाइट छ त्यसलाई समाउँदै हुनुहुन्छ। अनि जॉनले जब यो सुन्यो कि हैरान भयो, ओ माय गॉड, यो मेसिनलाई मेरो नाम कसरी थाहा भयो? त ठीक छ, मेरो ओजन त थाहा भयो, अनि फेरि मेरो फ्लाइट छ 2:20 मा, यसलाई कसरी थाहा भयो? उसले दिमाग लगाउन थाल्यो। अनि मनै पनि सोच्यो, उसले मेसिनको चारैतिर हेर्यो त कोही पनि देखिएन, तैपनि उसले सोच्यो कि यसले मलाई बेकुफ बनाउँदैछ। फेरि ऊ दुबारा चढ्यो, अनि फेरि एउटा सिक्का हाल्यो, फेरि दुबारा पर्ची आयो, फेरि स्लिप आयो। स्लिपमा अहिले पनि त्यही लेखेको थियो, योर नेम जॉन, योर वेट 75 किलोग्राम, अनि तपाईँ 2:20 को बोस्टनको फ्लाइट समाउँदै हुनुहुन्छ। अनि जोनलाई अझै झन् रिस उठ्यो, वाह, यसले मतलब गजब मलाई बेकुफ बनाइरहेछ, यसलाई मेरो नाम कसरी थाहा भयो, मेरो फ्लाइटको बारेमा कसरी थाहा भयो, मलाई यसले बेकुफ बनाउँदैछ। अनि उसले मनैमा सोच्यो, यसलाई म पनि सबक सिकाउँछु, यसलाई म पनि बेकुफ बनाउँछु। जोन गयो वासरुममा जान्छ, वासरुममा गएर कपडा सपडा सबै चेन्ज गर्छ हैन। अनि त्यसपछि जुत्ताको सुट्टा चप्पल लगाउँछ, टोपी सोपी लगाउँछ, अनि त्यसपछि फेरि अनि सेभिङ गर्छ पुरै बिल्कुल के मेसिनलाई नचिन्ने गरेर उसले यो तरिकाले मेसिनलाई बेकुफ बनाउनको लागि उसले सम्पूर्ण प्लानिङ गर्न थाल्यो। यदि सबै गरेर सेभिङ गरेर दाढी साडी बनाएर टोपी सोपी लाएर फेरि पुनः ऊ मेसिन माथि उभियो, अनि त्यसपछि सिक्का हाल्यो, अनि सिक्का हालेपछि फेरि पुनः एउटा अर्को स्लिप आयो। तर त्यो स्लिपमा अहिले के लेखेको थियो भने पुनः त्यही, योर नेम, तपाईको नाम अहिले पनि जॉन नै हो, तपाईको तौल अहिले पनि 75 किलो नै छ, तर तपाईको 2:20 को जुन बोस्टनको फ्लाइट थियो त्यो तपाईले मिस गरिसक्नु भयो हैन। त साथी हेर्नुस् त, केवल व्यक्ति आफ्नो निजी कसमकसमा आफ्नो स्वभावको कारणले आफ्नो त्यति ठुलो उपलब्धि उसले गुमायो हैन। किनकि प्लेन पनि रेडी थियो, पाइलटहरु पनि रेडी थिए, सारा सब चीज पूरा मैनेजमेंट, सारा व्यवस्था, सारा सिस्टम रेडी थियो, तर व्यक्ति केवल आफ्नो उल्झन, आफ्नो कसमकसको कारणले आफ्नो उपलब्धिलाई यसरी गुमाइरहेको हुन्छ। त बिजनेसमा पनि साथीहरु यस्तै हुन्छ। यस्तो गल्ती कृपया नगर्नु होला, सिस्टमको हिसाबले तपाई चल्नु होला। गल्ती नम्बर 2, अ स्मल टाइम एटिट्युड। अ स्मल टाइम एटिट्युड, सानो समयको नजरिया। मतलब बिजनेसलाई एक सानो दृष्टिकोणले हेर्ने, एक सर्ट टाइम एटिट्युडले हेर्ने, यानी व्यवसायलाई एक केवल क्या शौकको हिसाबले हेर्ने अथवा पार्ट टाइमको हिसाबले मात्र गर्न खोज्ने। त साथीहरु, यदि हामीले बिजनेसलाई ठूलो लेभलमा यदि सोचेनौं भने, एउटा ठूलो व्यवसायको यदि मान्यता यसलाई दिएनौं भने हामीले त्यति ठूलो सफलता पनि हामीले प्राप्त गर्न सक्दैनौं। अनि फेरि कयौं साथीहरु एकदम सर्टकटमा एकदम चाँडै नै अगाडि बढ्ने चक्करमा के भन्नुहुन्छ भने, तपाईले देख्नु पनि भयो होला, कयौं साथीहरुले यस्तो गल्ती पनि सायद गरिसक्नु भयो कि
यदि गर्नु भएको छैन भने र यो जसले यो सेसन एटेन्ड गरेको हुँदैन उनीहरूले यो अवश्य यो गल्ती गर्छन्। हामी एकदम छिट्टै मेरो काम होस् भन्ने चक्करमा हामीले के गर्छौँ भने कसैलाई आश्वासन दिन्छौँ, अरे तैँले केही गर्नु पर्दैन, बस पहिला ज्वाइन गर, त्यसपछि बस अलिकति सामान किन, त्यसपछि त फेरि तेरो तलतिर म लगाइदिन्छु, तेरो तलतिर 2टा लगाइदिन्छु, 3टा लगाइदिन्छु, केही गर्नु पर्दैन, आरामले तेरो काम चल्छ। आश्वासन हैन। अब जसले पनि जिन्दगीमा जाने अनजानेमा डाइरेक्ट सेलिङमा आएर यो शब्द उच्चारण गर्यो, तैँले केही गर्नु पर्दैन, तेरो तल एक मान्छे लगाइदिन्छु, एउटा टिम म चलाइदिन्छु, त्यो मान्छेले जिन्दगीमा कहिले पनि काम गर्दैन। यो टेस्टिङ मेथड हो साथीहरू। किनकि यदि 70 साल पुरानो यो इतिहास छ डाइरेक्ट सेलिङको हैन, किनकि अमेरिकामा आजभन्दा लगभग 70 साल पहिले नै डाइरेक्ट सेलिङको सुरुवात भइसकेको थियो। हाम्रो नेपालमा लगभग 18-20 सालको एउटा सानो क्यारियर छ हैन। भने 70 सालदेखि यदि यो सबै कुरालाई मान्छेहरूले हेरेर अनुभव गरिसकेका छन् भने निश्चित रूपले यो केही न केही यसमा त केही न केही दम त छ। र साथीहरू यदि कसैले पनि यो आश्वासन दिनुहुन्छ भने त्यो व्यक्ति जसलाई तपाईले यो भन्नुभएको थियो अब कुरेर बस्छ कि उसले जोइन गर्देला। अनि फेरि मान्छेको स्वभाव एकपटक दिएपछि उसले फेरि अर्कोको पनि अपेक्षा गर्छ, अब फेरि त्यसले पनि काम गर्दैन, किनकि तपाईले हालेको मान्छेलाई फेरि तपाईले नै अपरेट गर्नुपर्ने हुन्छ हैन। तपाईलाई थाहा छ हर व्यक्तिको आफआफ्नो 6वटा टिम अपरेट गर्नुभएको हुन्छ। अब तपाईँ आफ्नो 6 टिमलाई अपरेट गर्नुहुन्छ कि तपाईले त्यो अर्कालाई के अरे काखी च्याप्न दिनुभएको व्यक्तिलाई सम्हाल्न जानुहुन्छ, गाह्रो पर्छ। सो यो गल्ती नम्बर 2 हो। यसमा स्पष्ट भनिएको हुन्छ तपाईँ केवल काम गर्नु, सिस्टमको हिसाबले काम गर्नु, स्पष्ट बन्नु। तपाईँ र म, तपाईँ हामी सबैजना मिलेर बिजनेसमा एक साथ अगाडि बढ्न सक्नेछौँ। बिचबिचमा जे पनि समस्या आउनेछ तपाईँ हामी एक आपसमा मिलेर यसलाई सेयर गर्नेछौँ। यदि हामीलाई आएन भने हाम्रो सिनियर सर हुनुहुन्छ, मलाई भन्दा पनि उहाँलाई आउँछ, उहाँलाई बोलाउँला, मिटिङ गरौँला, सिकौँला, अनलाइन जुम मिटिङमा जाउँला। जसरी पनि तपाईँ र म हामी मिलेर सफल हुन सक्नेछौँ। तर कमिटमेन्ट गर्नु कि लगातार आफ्नो पार्ट टाइम अथवा फुल टाइम, सम टाइम होइन, कहिलेकाहीँ होइन, लगातार यदि तपाईँ पार्ट टाइम गर्दै हुनुहुन्छ भने बिहान बेलुका अथवा शनिबार तपाईँको एउटा निश्चित समय चुज गर्नुहोस्। एक निश्चित समयलाई चुज गरेर हामीहरू मिलेर एक आपसमा अगाडि बढ्नेछौँ हैन। तपाईँ पनि आफ्नो काम गर्नु, उहाँलाई पनि आफ्नो काम गर्न दिनु। कहिल्यै पनि यो नभन्नु कि बस केही गर्नु पर्दैन, तपाईँले यदि पहिल्यै केही गर्नु पर्दैन भन्नुभएको छ नि त उसले किन गर्छ भन्नुहोस् त। तपाईको केवल यदि केही गर्नु पर्दैन भनेको शब्दको आधारमा यदि कोही व्यक्ति जोइन गरेको छ भने उसले फेरि काम गरेन भनेर हामी किन चित्त दुखाउँछौँ। पहिला त हामीले भनेका हुन्छौँ केही गर्नु पर्दैन, अनि पछि फेरि त्यसले गरेन भनेर फेरि हामी रिसाइरहेका पनि हुन्छौँ। कहिलेकाहीँ त जाने अनजाने हामी गाली पनि गर्न सक्छौँ हैन। त साथीहरू यो गल्ती नम्बर 2, एक त बिजनेसलाई एउटा लामो एक भिजनको साथमा तपाईले अगाडि बढाउन सक्नुहुनेछ। यसको समाधान सही बाटो के हो? व्यापारीको जस्तो सोच बनाउनुस् हैन। बार बार जब व्यापारीको कुरा आउँछ त म इन्द्र सरको नाम लिन्छु। हेर्नुस् त लगातार नन स्टप 22 सालदेखि आफ्नो पसललाई उहाँले चलाइरहनु भएको छ। इन्भेस्टमेन्ट पनि गर्नुभयो, त्यत्तिकै होइन जस्तो तपाईले हेल्दी लिभिङमा हुनुहुन्छ तपाईले कुनै इन्भेस्टमेन्ट गर्नुभएको हुँदैन। उहाँले त लाखौंको इन्भेस्टमेन्ट गर्नुभयो, लाखौंको इन्भेस्टमेन्ट गरेर उहाँले कहिलेकाहीँ गर्नु भएन, लगातार कहीँ कसैको बिहामा जानुपर्छ पनि त उहाँले सकभर प्रयत्न गर्नुहुन्छ कि यार छोरीलाई राख्दिउँ कि आज पसलमा, अथवा छोरालाई राख्दिउँ कि अथवा बुढीलाई राख्दिउँ कि अथवा तिमीहरू जाऊ त म बस्छु, अथवा मतलब केही न केही यस्तो अल्टरनेट व्यवस्था गर्ने कोसिस। यदि सबैजना जानु पर्यो भने पनि ल है छिट्टै म चाहिँ फर्किन्छु, मतलब केही न केही हामीले यस्तो अल्टरनेट व्यवस्था गरेका हुन्छौँ। किन? किनकि व्यापार गर्नको लागि व्यापारी जस्तै सोच बनाउनु पर्ने हुन्छ। अनि हमेशा रियल एक ठुलो व्यापारीको स्वभाव कस्तो हुन्छ भने उसले वाला 1 साल 3 साल 10 साल 20 साल त्यसको बारेमा उसले प्लानिङ गरेर हिँडेको हुन्छ। त साथीहरू डाइरेक्ट सेलिङ बिजनेस पनि तपाईलाई थाहा छ, जुन बिजनेस तपाईँ अहिलेकै डेटमा आजकै डेटमा पनि तपाईँ 8 देशमा खडा गर्न सक्नुहुनेछ। अनि जुन बिजनेसलाई तपाईँ आउनेवाला समयमा 50 देशमा लिएर जाँदै हुनुहुन्छ त्यो बिजनेस त्यति सानो हुन सक्दैन। जुन बिजनेसमा न कमाईको लिमिटेसन छ, न तपाईँको टिमको लिमिटेसन छ, न कुनै समय न कुनै ठाउँको बाउन्डेसन छ, त्यो ठुलो बिजनेस छ। त तपाईँले ठुलो सोच बनाएर नै तपाईँले अगाडि बढ्नु पर्ने हुन्छ हैन।
आफ्नो लक्ष्य बनाउनुहोस् अनि त्यसमा दृढ संकल्प गर्नुहोस्। बिना लक्ष्यको त कुनै कामै हुँदैन। किनकि यदि जोसँग यदि लक्ष्य छैन र कमिटमेन्ट छैन भने साना तिना कुनै बाधा अडचनले पनि उसलाई तुरुन्तै बिजनेसबाट विमुख गरिदिन्छ, बिजनेसबाट ऊ क्विट गर्न सक्छ। तपाईलाई कसैले ना भन्दियो, बस यति ना भनेको आधारमा हैन, तपाईले क्याजुअल सोच बनाएर आउनु भएको थियो कि ठिकै छ, चल्यो भने त ठिकै छ, नचले हेरौँला। अब 4 जना मान्छेले तपाईलाई नभन्दियो त 5औं मान्छेले तपाईलाई अवश्य भन्नुहुन्न। किन कि तपाईले आफैलाई एक ढाडस दिनुहुन्छ, मैले त पहिल्यै सोचेकै थिएँ, चलेन भने मबाट हुँदैन, चलेन भने के गरौँ, तपाईले सोच्नु भएको थियो पहिल्यै हैन। त्यो फेरि तपाईले जे सोच्नु भएको थियो त्यही हुन्छ। त्यसपछि तपाई 5औं व्यक्तिलाई भन्ने बारेमा सोच्नु नै हुन्न। सो साथीहरु, एक ठूलो सोचको साथमा अनि एक कमिटमेन्टको साथमा, एक लक्ष्यको साथमा कि मैले कुन समयमा मैले कति अचिभमेन्ट हासिल गर्ने, कति कमाउने, 6 महिनामा मैले कति कमाउने, 1 सालमा मैले कति कमाउने, 2 सालमा मेरो के टार्गेट हुन सक्छ, 5 सालमा मैले कति कमाउन सक्छु, यस्तो टार्गेट बनाएर तपाई अगाडि बढ्न सक्नुहुनेछ। तुरुन्त काम सुरु गर्नु अनि बीचमा नछुनु। इन्द्रजीले केवल अनम्युट गर्नु होला। त साथीहरु, काम सुरु गर्नु अनि बीचमा नछुड्नु। अब तपाईलाई थाहा छ दुनियाँको कुनै पनि क्यारियर कन्सिस्टेन्सीको आफैमा एकदम ठूलो महत्त्व छ। म अहिले एज अ युट्युबर पनि तपाईहरुको बीचमा छु। आज पुरा कयौं देशका साथीहरुले दिपेन्द्र खत्रीलाई एज अ युट्युबरको रूपमा पनि चिन्न थालेका छन्। तर मलाई थाहा छ कि यसमा पनि कन्सिस्टेन्सीको कति ठूलो महत्त्व छ। यदि मानौ तपाईले डेली एउटा भिडियो हाल्नु भएको छ, अपलोड गर्नु भएको छ, तपाईले दिनमा 2 दिनको ग्याप गर्दिनु भयो, तुरुन्तै त्यसको तपाईले असर देख्न सक्नुहुन्छ। अनि कहिलेकाहीँ म यो यात्रामा पनि, किनकि हुन त म युट्युबर बन्ने हिसाबले मैले युट्युब च्यानल खोलेको थिइनँ। मलाई त केवल आफ्नो टिमको लागि एजुकेसन दिनु थियो, सही एजुकेसन दिनु थियो। उहाँहरूले एजुकेसनको लागि अन्य कयौं हिन्दी च्यानलहरू अथवा नबुझ्ने अथवा आफूले प्राउड गर्न नसक्ने यस्तो भाषामा गएर उहाँहरूले निर्भर हुन नपरोस्, त्यस्तो मेरो लक्ष्य थियो। त्यो कारणले मैले रात दिन एक गरेर मैले कयौं भिडियोहरू मैले वेस्टिज बेपतको माध्यमबाट तपाईहरुलाई उपलब्ध गराउने मेरो लक्ष्य थियो। त्यो अनुरूप मैले काम गरेँ। तर मैले अगाडि बढ्दै जाँदाखेरि मैले हेरेँ कि यसमा पनि यदि यही फिल्डमा पनि तपाई अगाडि बढ्न चाहनुहुन्छ भने कति मेहनत अनि कति कन्सिस्टेन्ट रहनुपर्छ, यसको तपाईले कल्पना पनि गर्न सक्नुहुन्न। कहिलेकाहीँ मलाई लाग्थ्यो कि यार त्यो हिसाबको त भ्युअर्स आएको छैन, यार त्यो हिसाबको त त्यस्तो रिजल्ट आइरहेको छैन, सायद मैले मेहनत यति गरेको छु त्यो हिसाबले मलाई आएको छैन। फेरि म अर्को 1-2टा च्यानलमा गएर चेक गर्थेँ। अनि चेक गर्थे त मैले उसमा देख्थेँ यार उसले त 1500 भिडियो बनाएर हालेको छ लगभग 3 सालमा। मैले कतिवटा जम्मा 300, बट कहाँ 1500 कहाँ 300। अनि फेरि मैले अर्को कुनै च्यानललाई हेर्थेँ, फेरि उहाँ हेर्थेँ यार उसले त 600 भिडियो बनाएर हालेको छ, यानी मैले 300 हालेको छु उसले 600 हालेको छ। यसको मतलब मैले भन्दा दुगुना उसले मेहनत गरेको छ। मलाई चाहिँ के लाग्थ्यो भने बाबा मैले कति हार्डवर्क गरेको छु, कति मैले मेहनत गरेको छु, त्यस्तो मलाई लाग्थ्यो। तैपनि मेरो ग्रो भएको छैन, मेरो च्यानल तैपनि ग्रो भएको छैन, मलाई यस्तो लाग्थ्यो सुरुवातमा हैन। तर साथीहरु, किनकि कन्सिस्टेन्ट कुनै पनि काममा कन्सिस्टेन्ट लगातार जति हामीले सक्छौं त्यसलाई यदि हामीले लगातार गर्यौं भने त्यसको हामीले प्रपरली रिजल्ट पाउन सक्ने छौं। तपाईले यस्तो कुनै प्रोफेसन देख्नु भएको छ, जस्तो कोही डाक्टर हैन, उसले सोच्यो कि ल ठिकै छ म एमबीबीएस त गर्दै छु, तर पहिलो साल फर्स्ट इयर जोइन गर्छु, त्यसपछि फेरि बीचमा म 1 साल ग्याप गर्छु, फेरि अर्को साल जोइन गर्छु, फेरि ग्याप गर्छु। त्यो कहिले पनि एमबीबीएस गर्नै सक्दैन हैन। न कुनै जागिरमा तपाई यसरी कन्सिस्टेन्ट हुनु भएन भने तपाईले जागिर पनि खान सक्नुहुन्न, रेगुलर तपाईले जानुपर्ने हुन्छ हैन। हो त्यस्तै बिजनेसमा पनि कन्सिस्टेन्ट हुनुपर्ने हुन्छ, रेगुलर, निरन्तर हैन। त्यही कारणले साथीहरु, कामलाई इन्स्ट्यान्ट सुरु गर्नुस् अनि त्यसपछि त्यसलाई निरन्तर गर्नुस्, बीचमा त्यसलाई नछोड्नुस्। अनि अर्को, विश्वास गर्नुस्, ठूलो व्यक्ति बन्नको लागि ठूलो नै सोच्नु पर्दछ। यहाँ एउटा टम वाटसन IBM जुन दुनियाँको नामी कम्पनी, कम्प्युटर बनाउने एउटा कम्पनी हो, यसको जुन फाउन्डर हुनुहुन्छ टम वाटसनले एकपटक भनेका थिए कि मैले यो जाने कि ठूलो कम्पनी बन्नको लागि पहिला IBM लाई एक ठूलो कम्पनीले जस्तो सोच्नु पर्ने छ। त तपाईले पनि
यदि यो बिजनेसबाट तपाईँ ठुलो उपलब्धि हासिल गर्न चाहनुहुन्छ, यदि ठुलो बन्ने बारेमा तपाईँ सोच्नुहुन्छ, यदि सफलताको बारेमा तपाईँले कल्पना गर्नु भएको छ भने तपाईँले आफ्नो सोचलाई पनि, आफ्नो सफलतालाई पनि त्यति नै ठुलो रूपमा सोच्नुपर्ने हुन्छ अनि दृढ विश्वास गर्नुपर्ने हुन्छ कि जुन काममा मैले सुरुवात गरेको छु त्यो कामबाट मैले लक्ष्य हासिल गरेर नै छाड्छु। यदि दुविधा भयो भने धेरै गाह्रो पर्छ, धेरै ऊर्जा नष्ट हुन्छ। मैले एकपटक सायद तपाईँलाई एउटा कोटेसन सुनाएको पनि थिएँ होला, एउटा रतन टाटाको बारेमा, जुन आज दुनियाँको नामी उद्योगपतिको रूपमा अनि इमानदार उद्योगपतिको रूपमा चिनिन्छ। उनले के भनेका थिए भने एकपटक म कुनै पनि कामको लागि कहिल्यै पनि सही निर्णय लिन्न, म केवल निर्णय लिन्छु अनि त्यसपछि म आफ्नो पुरा ऊर्जा, पुरा सामर्थ्य, पुरा शक्ति त्यो मेरो निर्णयलाई सही साबित गर्नको लागि लगाउँछु। सो साथीहरू, कहिलेकाहीँ किनकि हामीले कसैको मन राख्नलाई बिजनेस जोइन गरेका थियौँ होला, तर जोइन गरिसक्नुभयो, तब ध्यान राख्नु, किनकि यो बिजनेसमा हजारौं लाखौं व्यक्तिहरूले त्यो सर्वोच्चता, त्यो सफलता हासिल गरेको तपाईँले हजारौं उदाहरण आजको डेटमा तपाईँले देख्न सक्नुहुन्छ, देखिसक्नु भएको छ। यदि उनीहरूले गर्न सक्छन् भने म पनि अब गर्न सक्छु। तो यस्तो दृढताको साथमा, एक ठुलो विश्वासको साथमा तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। गल्ती नम्बर 3, आफूले आफैलाई दोषी ठहर्याउनु। हैन, कयौं साथीहरू के हुन्छ भने तपाईले कसैलाई भन्नुभयो, उसले ना भनिदियो। तपाईले कति विश्वासको साथमा उसलाई प्लान देखाउनु भएको थियो, तर तपाईसँग जोइन गरेन। हैन, तर तपाईले के सोच्नुहुन्छ भने ओहो, सायद ममा नै कुनै यस्तो क्वालिटी छैन, सायद मलाई आउँदैन, सायद म नै यस्तो बिजनेसको लायक छैन, हुन पनि हो मेरो खानदानमा कसैले बिजनेस नै गरेन अनि मैले पनि कहाँ बिजनेस गर्न सक्थेँ। सायद आफूले आफूलाई तपाईँ दोषी ठहराउनुहुन्छ। अथवा फेरि तपाईले एक अनपेक्षित अपेक्षा गर्नुभएको हुन्छ। कस्तो कि मैले जसलाई भने त्यसले त जोइन गर्नु नै पर्ने थियो। हैन, पहिले हामीले यो अपेक्षा गरेका हुन्छौँ। त साथीहरू, यसरी पनि काम चल्दैन, किनकि यो सिस्टम छ। तपाईले पहिला सिक्नु पर्ने हुन्छ, बिस्तारै सिक्नुहुनेछ अनि बिस्तारै बिस्तारै तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। तर यदि यो यात्रामा कसैले तपाईको कुरा सुनेन, तपाईले भनेको मानेन, अथवा तपाईले सोचे अनुसारको रिजल्ट आएन भनेर यदि तपाईले आफूले आफूलाई दोष दिनुहुन्छ भने तपाईँ गलत हुनुहुन्छ। किनकि हर व्यक्ति जब चल्न सुरु गर्छ, तब हिँड्न सुरु गर्छ, अवश्य लड्छ। बस ध्यान राख्नु कि जब पनि लडिन्छ उठ्नुपर्छ। हर व्यक्ति, यदि कोही व्यक्ति भन्छ कि म जिन्दगीमा कहिले पनि असफल भएको छैन, यो सम्भवै छैन। असफल अवश्य हुन्छ, लडिन्छ, हिँड्यो भने अवश्य लडिन्छ। तर सफल व्यक्तिको एउटै खासियत के हुन्छ भने तुरुन्त उसले आफूलाई उठाउँछ, बाउन्स ब्याक गर्छ। आई थिंक नेट अलिक कमजोर भयो जस्तो लाग्छ, मेरो भिजुअलाइजेसन त्यस्तै भइरहेछ। आवाज चाहिँ मेरो क्लियर आइरहेछ सबैलाई? ओके, तर सायद भिडियो चाहिँ अलिकति अड्किरहेछ जस्तो लाग्छ। एनीवे, केही छैन। त साथीहरू, कि आफूले आफूलाई कहिले पनि यसरी दोषी नठहर्याउनु। किनकि यो कल्पना गर्नु कि चाहे वो दिपेन्द्र होस्, चाहे त्यो इन्द्र श्रेष्ठ होस्, चाहे सिद्धार्थ सिंह होस्, चाहे नीलम कुमार होस्, चाहे टेम्पा शेर्पा होस्, कुनै पनि व्यक्ति जसले पनि सुरुवात गरेका थियो त सायद यो भन्दा ठुलो यस्तै समस्या फेस गरेको थियो होला। किन ठुलो फेस गरेको थियो? किनकि मैले तपाईलाई पहिल्यै भनिसकेँ, जति बेला हामीले बिजनेस गर्थ्यौं त्यति बेला यदि आज मैले कसैबाट पैसा लिएर अनि म सामान किन्न जान्थेँ, त्यहाँ सामान लिएर आउँथेँ, पैसा जम्मा गर्थेँ भने करिब करिब कम से कम 1 हप्तापछि बल्ल मेरो पीबी जेनेरेट हुन्थ्यो। मेरो बिजनेस कति भयो भनेर बल्ल 1 सप्ताहपछि बल्ल हामीलाई थाहा हुन्थ्यो। हैन, अनि त्यो पनि हामीलाई मोबाइलमा थाहा हुन्थेन। बकाइदा बिल आउँथ्यो अनि त्यो बिलमा यति पीबी भयो भनेर आउँथ्यो अनि त्यसपछि त्यसलाई हामीले जोड्दै जान्थ्यौं। त्यसको आधारमा अन्दाजा गरेर हामी बिजनेसमा अगाडि बढ्ने कोसिस गर्थ्यौं। भने आजको समय बिल्कुल एडभान्स छ, तपाईले 1 सेकेन्ड पनि कुर्नु नै पर्दैन। सो यदि तपाईबाट सुरुवातमा यस्तो प्रकारको गल्ती अथवा तपाईले भनेको कसैले सुनेको छैन, तपाईले अपेक्षा गरेको अनुसारको रिजल्ट आएको छैन, यसको मतलब यो सुरुवातमा हर एक सफल व्यक्तिले झेल्नु पर्ने यो कमन समस्या हो। दुनियाँको
100%, 90%, 95% व्यक्तिले झेल्नुपर्ने यो समस्या हो। त्यसमा कहिले पनि आफूलाई दोष दिनु हुँदैन। तपाईँ स्वयं नै व्यवसायलाई सिक्दै हुनुहुन्छ तर मनमा यो सोच्नु कि म अरूलाई विश्वास दिन सक्दिनँ, यो आफैमा गलत हो। कहिल्यै पनि यो नसोच्नु, किनकि बस यसको सोलुसन भनेको के हुन सक्छ, बरु सही बाटो यो छ कि आत्मविश्वासी रहनु। कुनै पनि व्यक्ति चमत्कार गर्न सक्छ एक ठीक तौर तरिकाको साथमा। समयलाई प्रतीक्षा गर्नु, कुनै पनि बेला कति नै पनि बेला अचानक एक बेस्ट व्यक्ति तपाईको नेटवर्कमा जोड्न सक्छ। तपाईको तल 6 व्यक्ति, जम्मा 6 व्यक्ति। डाइरेक्ट सेलिङमा एकदम सिम्पल फर्मुला यही त छ। या त तपाईँ जिन्दगीभर काम गर्नु एक्लै, या त तपाईँले केवल त्यस्तो 6 व्यक्तिलाई चुज गर्नु। पुरै दुनियाँबाट तपाईले योग्य 6 व्यक्तिको चुनाव गर्ने हो। अब त्यो 6 व्यक्ति कहिलेकाहीँ जम्मा 10 जनालाई प्लान देखाएपछि आउन सक्छ। त्यो 6 व्यक्ति कहिलेकाहीँ 100 जनालाई प्लान देखाएपछि बल्ल आउन सक्छ। त्यो 100 व्यक्ति कहिलेकाहीँ 1000 जनालाई प्लान देखाएपछि आउन सक्छ। त्यो 6 व्यक्ति कहिलेकाहीँ 1 लाख व्यक्तिलाई प्लान देखाएपछि बल्ल मिल्न सक्छ, हैन? तर त्यति बेलासम्म यो बेस्ट 6 तपाईको बेस्ट लिडर, बेस्ट 6 व्यक्ति आउन्जेलसम्म तपाई आत्मविश्वासको साथमा तपाई निरन्तर लागिरहनु पर्नेछ। यसलाई यसरी नै मान्नु। हिजो इन्द्र सरले पनि उदाहरण दिनुभएको थियो। यदि कोइला, हीरा जुन छ, डायमन्ड छ, कोइला खानीमै पाइन्छ। कोइला त कालो हुन्छ। त्यही कोइला खानी भित्र एउटा दुनियाँको सबैभन्दा चम्किलो, सबैभन्दा सुन्दर अनि सबैभन्दा बलियो, सबैभन्दा मजबुत हीरा पनि त्यही कोइला खानी भित्रै पाइन्छ। तर त्यो कहिले पाइन्छ? जब हामीले लाखौं टन कोइला हटाउँछौं। हेर्नुस् त, हामी कोइला लिन त गएको थिएनौं, हामी माटो खन्न त गएको थिएनौं, तर हजारौं टन माटो खनेपछि बल्ल एउटा विशेष हीरा अथवा सुन तपाईले प्राप्त गर्न सक्नुहुनेछ। भनिन्छ नि, एक गोताखोर समुद्रमा बार-बार जान्छ, समुद्रको पिँधमा जान्छ, उसलाई बार-बार मोती उसको हातमा पाइदैन। तर यदि लगातार जान्छ भने एक न एक दिन त उसको मुट्ठी खाली पनि हुँदैन। सो निरन्तर तपाई प्रयत्न गरिरहनुस्, विश्वासको साथमा आत्मविश्वासी हुनुस्, आफ्नो कामप्रति भरोसा गर्नुस्। एक न एक दिन त्यस्तो व्यक्ति आउँछ। तपाईले कल्पना गर्न सक्नुहुन्छ, आजको डेटमा इन्द्रजीले एक्लै लगभग एभरेज हर महिना 12-15 हजारको पीबी दिइरहनु भएको छ, हैन? तर के मलाई इन्द्रजी बिजनेस जोइन गर्ने बित्तिकै मलाई प्राप्त भयो? प्राप्त भएन नि। हेर्नुस् त, मैले कमसे कम 5-6 साल धैर्य गरी यो बिजनेसमा लगातार कयौं समस्याहरू आए। मैले जति समस्या झेली होला सायद तपाईले इन्टायर डाइरेक्ट सेलिङमा कहिले पनि झेल्नु हुने छैन। म ग्यारेन्टीमा दिन सक्छु। कहिलेकाहीँ समय मिल्यो भने म आफ्नो तपाईँ स्टोरी सेयर गर्छु, त्यति बेला तपाईले यो थाहा पाउनुहुनेछ, हैन? मेरो लाइफमा त स्वयं मेरो अपलाइनले एक ज्वेलेसी बस, ईर्ष्या बस मेरो पुरै नेटवर्कलाई खत्तम गर्नको लागि पनि कसम खानु भएको थियो। त्यसलाई पनि मैले पार गरेको। मलाई यस्तो 20-20 हजार पीबी दिने ग्रुप एक दिन यस्तो पनि भयो कि त्यो बिल्कुल जिरो पनि भयो। एकै महिनामा 20 हजार पीबी दिने ग्रुप केवल एउटा अपलाइनको गल्ती अथवा कोही एउटा लिडरको गल्तीको कारणले जिरोमा पनि आयो। मतलब त्यति संघर्ष मैले झेलेको, हैन? किनकि त्यति बेला यस्तो सही गाइडलाइन्स, यस्तो प्रकारको एजुकेसन सिस्टम हामीलाई थिएन कि पहिल्यै यस्तो पनि हुन सक्छ, अथवा डाउनलाइन जब प्रगति गर्छ त अपलाइन खुसी हुनुपर्छ भन्ने समेत नलेज थिएन। त्यति बेला म बिजनेस गर्दै थिएँ, हैन? तैपनि त्यो सम्पूर्ण समस्याहरूलाई, त्यत्रो सम्पूर्ण व्यवधानहरूलाई झेल्दै पार गर्दै आज इन्द्र सर मिल्नु भयो नि। तर कहिले मिल्नु भयो? 5 साल पछि मिल्नु भयो, 6 साल पछि मिल्नु भयो। यदि म पहिल्यै त्यो समस्याको कारणले शहीद भइसकेको हुन्थेँ भने, म यो बिजनेसमै हुन्थिनँ भने त मैले कहाँ भेट्थेँ? तपाईहरु जस्तो यति राम्रो टिम, यति राम्रो, यति लिडरशिप, आपसे आपमा एक ईमानदार, ऑनेस्ट, इनोसेंट, हैन? जुन पनि लिडरशिपलाई अहिले मैले सम्बोधन गर्दैछु, आई फिल भेरी इनोसेंट, भेरी ऑनेस्ट। यो मैले कहाँबाट प्राप्त गर्न सक्थेँ? तर म भित्रको एउटा आत्मविश्वास थियो कि यो बिजनेसमा हामी अगाडि बढ्ने छौं। म निरन्तर बनिरहे।
हैन। बिचमा मैले कयौं एक्स्ट्रा कामहरु पनि गरे होला, त्यसको बावजुद पनि म यो बिजनेसमा निरन्तर बनिरहे, तब गएर अचिभमेन्ट्स आउन सम्भव भयो। यत्रो ठुलठुला टिमहरु काठमाडौँबाटै निक्लिन सम्भव भयो। यसरी नै तपाई यदि बिजनेसमा प्रतीक्षा गरिरहनु भयो भने, आत्मविश्वासको साथमा लागिरहनु भयो भने, यस्ता एक इन्द्र हैन कयौं इन्द्र तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ, बशर्ते तपाईमा त्यो भरोसा अनि विश्वासको साथमा तपाई कन्सिस्टेन्सीको साथमा अगाडि बढिरहनु पर्ने हुन्छ। यो यात्रामा तपाईले आफ्नो एउटा मेन्टर निश्चित गर्न सक्नुहुनेछ, जसको तपाईले सुन्नुहुनेछ, जसलाई तपाईले आफ्नो जो प्रति तपाईले आफूलाई समर्पित गर्न सक्नुहुनेछ। फेरि अपलाइन अथवा तपाईको मेन्टर उसले जे भनौं एज इट इज तपाईले यो बिजनेसमा फलो गर्न सक्नुहुनेछ। यति गर्नुभयो भने तपाईलाई यो बिजनेसको यात्रामा धेरै नै सहजता हुनेछ। यो व्यवसाय तपाईको लागि हो, नयाँ हो, त्यसैले हर समय आफ्नो एक्टिभ अपलाइनसँग सल्लाह लिइराख्नु। फेरि यो बीचमा के हुन्छ भने कयौं साथीहरुले सोच्नुहुन्छ सामान्य केही व्यवहार बस अलिकति बिजनेस अगाडि बढ्न थाल्ने बित्तिकै एक इगो आउँछ। यो बिजनेसमा तपाईलाई यदि कुनै केही चीजले अगाडि बढ्नलाई रोक्छ, त्यो हो तपाईको इगो, घमण्ड। त्यसलाई कहिल्यै पनि आउन नदिनु। एटलिस्ट म त यो भन्छु, कम से कम तपाईको 6 ग्रुपबाट एलोबी खडा हुँदैन नि, तबसम्म यो इगो भन्ने चीजलाई, अहंकार भन्ने चीजलाई तपाईको आसपासमा पनि यसलाई फट्किनै नदिनु। किनकि दुनियाँमा नामी गिरामी ठुला ठुला शासकहरु, राजनीतिज्ञहरुलाई पनि अर्चबाट फर्चमा यदि कसैले ल्यायो भने, केही चीजले ल्यायो भने, त्यो उसको इगो थियो। कुनै पनि इतिहासमा तपाईले हेर्नु भयो भने। त साथीहरु, यो बिजनेसमा पनि तपाईलाई बारबार तपाईको इगोले तपाईलाई पछाडी तान्न सक्छ, तर ध्यान राख्नु होला, यसलाई तपाईले योबाट पार भएर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईको एक्टिभ अपलाइन तपाईको सल्लाह सुझावलाई 100% तपाईको अपलाइनको हर सल्लाह सुझावलाई 100% मान्नुहोस्, किनकि अप्सनै छैन। किनकि तपाईको अपलाइनले केही न केही तपाईले भन्दा एक्टिभ अपलाइनको कुरा गरेको छु हैन। किनकि अपलाइन त कयौं हुन सक्छन्, तर तपाईको एक्टिभ अपलाइन जसले यो बिजनेसमा तपाईले भन्दा धेरै एक्सपिरियन्स लिएको छ, तपाईले भन्दा अलिकति धेरै नलेज लिएको छ, तपाईले भन्दा धेरै ठोकर खाइसकेको छ, तपाईले भन्दा धेरै उसले देखेको छ। सो सजिलो छ। एक्टिभ अपलाइनलाई यदि तपाईले 100% फलो गर्नुभयो भने तपाईको सफलताको यात्रा अझै सहज हुनेछ। जब पनि कुनै मुश्किल समय आउँछ, आफ्नो एक्टिभ अपलाइनलाई याद गर्नुहोस्, किनकि बिजनेसमा तपाई हिँड्दै हुनुहुन्छ त लड्नु अवश्य हुन्छ। यो प्रकृतिको नियम हो। बस उठ्नुहोस्, जब पनि निराश हुन्छ तुरुन्तै तपाई आफ्नो एक्टिभ अपलाइनसँग सम्पर्कमा रहनुहोस्, उनलाई सोध्न सक्नुहुनेछ, उहाँसँग सल्लाह सुझाव लिन सक्नुहुनेछ, किनकि यो यात्रा उहाँले गरिसक्नु भएको छ। यस्तो प्रकारको जुन नेगेटिभिटी अहिले तपाईलाई आइरहेको छ, यस्तै नेगेटिभिटी, यस्तै समस्या उहाँले पहिले नै झेलिसक्नु भएको हुन्छ। यदि मनमा आत्मविश्वास छैन भने सुरुवातको कम से कम 5 प्लान एक्टिभ अपलाइनको साथमा गर्न सक्नुहुनेछ हैन। अब यसको मतलब यो पनि छैन कि तपाई केवल अपलाइनकै भरोसामा रहनुस्, किनकि यो बिजनेसमा तपाईको स्पिड, यो बिजनेसमा तपाईको गति त्यहाँदेखि आउन थाल्छ जुन दिनदेखि तपाई यो बिजनेसमा आत्मनिर्भर हुनुहुनेछ। यानी तपाईले आफूलाई चेक गर्नुहोस् कि तपाईलाई प्लान देखाउन आउँछ कि आउँदैन हैन। यदि छैन, अहिले तपाईलाई कन्फिडेन्स छैन भने कम से कम सुरुवातको 5 प्लान तपाई आफ्नो एक्टिभ अपलाइनको साथमा गर्न सक्नुहुनेछ। तर त्यति बेला ध्यान राख्नु होला, एज इट इज, यसलाई भन्छ 3-2-1 प्लान भन्छ यसलाई। तपाई 2 जना मिलेर 1 जनालाई गएर प्लान देखाउँदै हुनुहुन्छ। त्यति बेला एज इट इज तपाईको अपलाइनले के गर्दै हुनुहुन्छ, के बोल्दै हुनुहुन्छ, उहाँको बडी ल्याङ्ग्वेज के छ, कुन उदाहरण दिनुभएको छ, एज इट इज त्यसलाई राम्रोसँग, जति नयाँ व्यक्तिले तपाईलाई सुन्छ त्यो भन्दा पनि ध्यानपूर्वक तपाईले अपलाइनको कुरालाई 5 चोटै प्लानलाई राम्रोसँग ध्यान दिएर सुन्नु होला। अनि एकपटक जब तपाईको 5 वटा प्लान कम्प्लिट हुन्छ, त्यसपछि म तपाईलाई 100% दावाको साथमा, ग्यारेन्टीको साथमा के भन्न चाहन्छु भने यदि तपाई अगाडि बढ्न चाहनुहुन्छ भने 5 प्लान पछि अपलाइनलाई बिल्कुल भुल्दिनुस्। काउन्सिलिङ गर्न सक्नुहुन्छ हमेशा। प्लानको लागि कहिले पनि याद नगर्नुस् हैन। बीचमा कुनै ठुलो ओकेजनमा एज अ गेस्ट तपाईले उसलाई याद गर्न सक्नुहुनेछ। किनकि अर्को कुरा ध्यान राख्नु होला, फेरि कयौं साथीहरुले के सोच्नुहुन्छ भने कि मेरो अपलाइन हो, बस उबाट त मैले जे पनि लिन सक्छु, मेरो हक हो भन्न सक्नुहुन्छ। तपाई पनि कसैको अपलाइन हुनुहुन्छ, तपाईले जे गर्नुभयो त्यही कुरा
तपाईले जे अपेक्षा अपलाइनबाट गर्नुभयो त्यही पूर्ति तपाईले डाउनलाइनले पनि गर्नुपर्ने हुन्छ। आज तपाईको जे सोच छ त्यही सोच तपाईको भोलि तपाईको डाउनलाइनको पनि हुन सक्छ। आज तपाई कसैको डाउनलाइन हुनुहुन्छ भने भोलि तपाईको पनि कोही डाउनलाइन हुनेवाला छ। सो साथीहरु, जे तपाईले रोप्नुहुन्छ त्यही तपाईले काट्नुहुन्छ। त्यो कारणले 100% जे जुन तरिकाले सिस्टमले भनेको छ त्यो हिसाबले तपाईले फलो गर्नुभयो भने सजिलो हुनेछ। त्यसै तपाईको एक्टिभ अपलाइन तपाईको सच्चा मार्गदर्शक हो। साच्चै नै यदि यो धरतीमा तपाईलाई 100% अगाडि बढेको कसैले हेर्न चाहन्छ अथवा तपाईको प्रगति चाहन्छ भने त्यो तपाईको एक्टिभ अपलाइन हो। केवल अपलाइन होइन, एक्टिभ अपलाइन, जसले यो बिजनेसको बारेमा सही तरिकाले राम्रोसँग उसले बुझेको छ हैन। ऊ तपाईलाई सही समयमा सहयोग गर्न सक्छ किनकि उनलाई थाहा छ कि कुन समयमा के गर्ने हैन। अनि अर्को कुरो, यो कारणले पनि तपाईको एक्टिभ अपलाइन, एक्टिभ मतलब एक्टिभ तपाईको माथि कोही पनि हुन सक्छ हैन। मानौ तपाईले यदि रेणुकाजीलाई सोच्नुभयो भने रेणुकाजीको अपलाइन हुन्छ रुकाजी, रुकाजीको अपलाइन फेरि अर्को हुनुहुन्छ इन्द्रजी, इन्द्रजीको पनि अपलाइन फेरि दिपेन्द्रको पनि अपलाइन फेरि अर्को हुन सक्छ। बीचमा जो पनि एक्टिभ छ जसले पनि तपाईलाई सपोर्ट गर्न सक्छ उहाँसँग तपाईले निरन्तर सम्पर्क बनाइराख्न सक्नुहुनेछ, उहाँसँग सोध्न सक्नुहुन्छ। केही पनि काम जुन नयाँ गर्दै हुनुहुन्छ अथवा जे पनि तपाईले स्टार्ट गर्दै हुनुहुन्छ केही पनि समस्या आउँछ भने तपाईले लगातार उहाँसँग सल्लाह लिन सक्नुहुनेछ। किनकि अर्को कुरो, तपाईको अपलाइन अनन्त डेप्थसम्म वेस्टिजमा विशेष हेल्दी लिभिङको प्लेटफर्ममा अनन्त अपलाइनले पनि तपाईलाई यो कारणले पनि सहयोग गर्छ अथवा तपाईको अनन्त डाउनलाइनले पनि तपाईलाई यो कारणले यो अपेक्षा गर्न सक्छ किनकि तपाईको अपलाइनलाई थाहा छ, तपाईको एक्टिभ अपलाइनलाई थाहा छ कि वेस्टिजमा हेल्दी लिभिङमा डेप्थसम्म रोल अफ लिडरशिप ओभरराइडिङ बोनसको सुविधा छ हैन। यदि एउटै ग्रुपमा पनि तपाईको डेप्थमा बिजनेस भएको छ भने त्यहाँबाट हामीले लिडरशिप ओभरराइडिङ बोनस लिन सक्छौं। त भनेपछि यो बिजनेसको एक स्वभाव नै छ तपाईले एक्टिभ अपलाइन अपको नि अपको पनि अपबाट पनि तपाईले यहाँ सहयोग लिन सक्नुहुनेछ। यसलाई हमेशा ध्यान राख्नु होला। गल्ती नम्बर 4, असफलतालाई व्यक्तिगत रूपले लिएर कमजोर हुनु। अनि अर्को कुरो, सधैँ अरूलाई दोष दिनु आफ्नो असफलताको लागि तथा व्यवसाय एवं अवसरलाई पनि दोष दिनु हैन। कयौं साथीहरुले यो पनि गल्ती गर्नुहुन्छ। मानौ समयमा चेक आएन हैन, अपलाइनले त भनेको थियो कि यत्रो पनि चेक आउँछ, यहाँनिर यो फन्ड आउँछ उ फन्ड आउँछ हैन। अब हामीले त केवल ज्वाइन गर्ने बित्तिकै ज्वाइन गरेपछि हामीले चेकको अपेक्षा गरेका हुन्छौं, तर त्यो अनुकूल जब रिजल्ट आउँदैन फेरि हामी के गर्छौं, दोष दिन थाल्छौं, अरूलाई दोष दिन थाल्छौं, बिजनेसलाई दोष दिन थाल्छौं, कामलाई नै दोष दिन थाल्छौं। अनि जुन हाम्रो एउटा बेस्ट अपर्च्युनिटी थियो त्यो अपर्च्युनिटी माथि नै हामीले दोष दिन्छौं, त्यसको बारेमा कयौं निन्दाहरू गर्छौं, त्यसको बारेमा नेगेटिभ कुराहरू गर्छौं, त्यसको बारेमा नेगेटिभ टिप्पणीहरू गर्न थाल्छौं। त्यसको कारण किनकि हर व्यक्तिको परिस्थिति बदलिरहन्छ। अहिले त तत्काल हामीले रिजल्ट नमिलेको कारणले हामीले यो गल्ती गर्यौं, तर फेरि हो सके भोलि हामीलाई यो बिजनेसको आवश्यकता थियो। तर यदि हामीले यो गल्ती गर्यौं भने हाम्रो पूरा टिम, इन्टायर टिम नेगेटिभ हुन सक्छ। फेरि त्यही टिम बनाउनको लागि तपाईलाई धेरै ऊर्जा लगाउनु पर्ने हुन्छ, धेरै समय लगाउनु पर्ने हुन्छ। त साथीहरु, सो सुरुवातमा हर व्यक्तिले यो गल्ती गर्न सक्छन्। यदि यो गल्तीलाई तपाईले एहसास गर्न सक्नु भयो भने, योबाट बच्नु भयो भने पनि तपाई सजिलै अगाडि बढ्न सक्नुहुन्छ। यसको उपचार के छ, यसको समाधान के छ? साहसी बन्नुस् अनि असफलतालाई स्वीकार गर्नु। किनकि यो धरतीमा यो प्रकृतिको नियम हो, हिड्नुहुन्छ त लड्नुहुन्छ, चल्नुहुन्छ त गिर्नुहुन्छ। यो धरतीको प्रकृतिको नियम हो। यदि यस्तो भाषा तपाईलाई सुरुवातमा त त्यसलाई स्वीकार गर्नु। म एउटा बार तपाईलाई एउटा कहानी भन्ने गर्थेँ कि भगवान कृष्णको श्रीमती तपाईलाई थाहा छ, एउटा धर्मपत्नी उहाँको हुनुहुन्थ्यो को रुक्मिणीको पुत्रको नाम थियो के थियो तपाईलाई थाहा छ? आई थिंक दृष्टद्युम्न, सरी इन्द्रजीलाई थाहा छ? अहिले अलिकति बिर्सेँ अहिले, जो पनि छ। एनीवे, जब उहाँको पुत्र जन्मियो करिब 10-12 दिनमा नै उहाँको अपहरण भयो हैन। अनि अपहरण भएपछि लगभग 16 सालसम्म रुक्मिणी महारानी निरन्तर टेन्सन नै हुनुभयो।
अनि भगवान कृष्णले उहाँलाई सम्झाउने कोसिस गर्नुहुन्थ्यो कि जिन्दगीमा जे भएको छ त्यसलाई त्यो प्रति धेरै चिन्ता गरेर केही फाइदा छैन। तर कहिले उहाँले मान्नु भएन। 16 सालपछि जब रुक्मिणी वापस आउनुभयो, के अरे उहाँको पुत्र वापस आउनुभयो, त्यसपछि उसको पुत्र जब एक्लै आएन, उनीसँग श्रीमती आएका थिए, तर उनको श्रीमतीको जुन उमेर थियो उनी भन्दा 10-15 साल जेठो थियो। फेरि रुक्मिणी महारानीलाई अझै टेन्सन भयो कि यो के भयो, के एउटा राजकुमारलाई कुनै राम्रो केटी मिल्थेन। अब केवल यो कारणले, यो चीजलाई स्वीकार गर्न नसकेको कारणले फेरि निरन्तर उनी टेन्सनमा भए। फेरि भगवान कृष्णको गएर उनले यो कुरालाई राख्थे त कृष्णले के भन्थे भने यदि कुनै चीज तपाईको हातमा छैन भने त्यसलाई स्वीकार गर्नु नै बेस्ट हुनेछ, किनकि जो हुनु भइसक्यो अब त्यसलाई स्वीकार गर्नु, त्यसको कुनै पनि अप्सन छैन, हैन। तर यो चीजलाई एहसास गर्नको लागि रुक्मिणीलाई करिब 9 साल लाग्यो। 9 सालपछि फेरि उनको आफ्नो बुहारीलाई उनले स्वीकार गरेकी थिइन्। भने ठुला ठुला व्यक्तिहरुमा पनि कहिलेकाहीँ यस्तो हुन्छ। त साथीहरु, तपाई आफ्नो बिजनेसको यात्रामा यदि कुनै असफलता तपाईको अगाडि आइरहेको छ त त्यसलाई तुरुन्त स्वीकार गर्नु, एक्सेप्ट गर्नु अनि त्यसलाई फेस गर्नको लागि भित्रबाट एउटा साहस खडा गर्नु, यो नै एउटा फर्मुला हो अगाडि बढ्नको लागि। असफलताको मतलब अहिले तपाईको तयारी पूरा छैन, हैन। हमेशा यदि तपाईलाई कसैले एस भनेको छैन, यसको मतलब यो बुझ्नुस् तपाईले आफूले आफूलाई सायद मलाई यो प्रोडक्टको बारेमा जानकारी छैन जुनको बारेमा मैले उसलाई भन्दै थिएँ, सायद यो प्लानको बारेमा मलाई त्यति जानकारी छैन जुन प्लानको बारेमा म भन्दै थिएँ, जुन चीजको बारेमा मैले उसलाई सम्झाउँदै थिएँ सायद त्यसको बारेमा मलाई कन्फिडेन्स थिएन। आफूले आफूलाई यो महसुस गर्नु, सायद मेरो तयारी पूरा छैन, अब के गर्ने, तयारीको लागि अगाडि बढ्ने। सही समय आएको, अहिले सायद सही समय आएको छैन, यो पनि तपाईले महसुस गर्नुस्। राइट टाइम, यदि राइट टाइम आयो भने तपाईको कठिन काम पनि सहज हुन थाल्छ। तर हामीले त्यो समयको प्रतीक्षा गर्न भ्याएका हुँदैनौँ। त्यो समय आउनु भन्दा पहिले नै हामी बिजनेसबाट क्विट भएका हुन्छौँ। त यो पनि ध्यान राख्नु होला। निरन्तरता नै सही समयको यात्रा हो, यसको कुनै अप्सन छैन। कहिले तपाईलाई सही समय आउँछ, कहिले तपाईको राइट मान्छे तपाईको आउँछ, राइट लिडरशिप तपाईको आउँछ, राइट मान्छेले तपाईलाई जोइन गर्छ, यसको बारेमा कसैले पनि प्रेडिक्ट कहिले पनि गर्नै सक्दैन, कसैले पनि गर्न सक्दैन, स्वयं भगवानले पनि। बट तपाईको हातमा एउटै चीज छ, त्यो हो प्रतीक्षा अनि आफ्नो यात्रालाई निरन्तर सहज रूपमा अगाडि बढाउने, यो नै एउटा फर्मुला छ। 3SW1N फर्मुला। यो थ्योरी भनेको के भने कि तपाईले यदि कसैले 3 जनालाई भन्नुभयो भने कम से कम 1 जनाले त ना भन्छ नै भन्छ। तर यदि कहिले पनि ना भनेको छ, नो भनेको छ, यसलाई बुझ्नुस् नेक्स्ट अपर्च्युनिटी, NO नेक्स्ट अपर्च्युनिटी, हैन। यदि कसैले तपाईलाई त्यो भनिरहेछ, कहिलेकाहीँ यस्तो पनि त हुन सक्छ कि यदि कोही व्यक्तिले आज तपाईलाई नो भनिरहेछ, जोइन गर्न मानेको छैन, यसको मतलब यो पनि हुन सक्छ तपाईको आउनेवाला पिढीको लागि पनि त कोही मान्छे चाहियो, हो सके उसको लागि उ बनेको छ। अथवा यदि तपाई कन्टिन्यू अगाडि बढ्नु भयो भने कुनै पनि व्यक्तिको अन्तिम नहुँदैन, हैन। जसले पनि नो भन्छ भने त्यो अन्तिम नो हुँदैन, किनकि हाम्रो कल्चरमा यो पहिले नै घुसेको छ, हाम्रो DNA मा नै घुसेको छ कि यदि कसैले तपाईलाई भन्यो भने पनि कि तपाई खाना खानुस्, खाना खाएर जानुस्, हामीले के भन्छौं, नो नो नो। पहिला त हामी कम्पल्सरी नो नै भनेका हुन्छौं, हैन। तपाईले चिया पिउनु भयो, पिसके, पिएको हुँदैन तर पिसके, पिउनु हुन्छ नो, तर तपाईले 2-3 पटक यदि भन्नु भयो भने उसले पिएरै छाड्छ। त यसरी साथीहरु, हर व्यक्तिले सुरुवातमा नो भनेको हुन्छ, तर नो अन्तिम नो हुँदैन। तपाई अगाडि बढ्नु, जसले ह भन्छ त्योसँग काम गर्दै जानुस्, त्यो पनि पछि तपाईको राम्रो डिस्ट्रिब्युटर र राम्रो लिडर हुन सक्छ। कसैलाई केही मिल्छ, कसैलाई केही मिल्दैन, हैन, कसैलाई केही पछि मिल्छ। यो तीनटै परिस्थितिको लागि तपाई हमेशा तयार हुनुपर्ने हुन्छ। बस सिम्पल सही बाटो यही छ, कामको लागि दृढ हुनु, हैन। नम्बर्स विल टेक केयर अफ देमसेल्फ, नथिङ मोर देन टाइमिङ। बस तपाईले म्याक्सिमम 100 लाई भन्नुभयो भने 10 ले तपाईले जोइन गर्छ, 1000 लाई भन्नुभयो भने 100 लाई जोइन गर्छ। अब म्याक्सिमम यसको कुनै थ्योरी नै छैन। जति मान्छेलाई तपाईले प्लान सो गर्नुहुन्छ त्यति नै तपाईसँग मान्छेहरूले जोइन गर्छन्, यसको कुनै सर्टकट छैन। ट्राई टु रिच विथ म्याक्सिमम पिपल, हैन। गल्ती नम्बर 5, सामान नबेच्नु।
कयौं साथीहरूले आफूलाई इन्फेरिटीको यो भाव विकसित गर्नुहुन्छ आफूभित्र कि यार मैले किन बेच्ने, के गर्ने न साथीहरू। किनकि यो बिजनेसमा तपाईले आफ्नो साथीहरूलाई एक एक्जाम्पल सेट गर्दै हुनुहुन्छ। यदि तपाईले केही प्रोडक्ट्स बेच्ने कोसिस गर्नुभयो, किनकि तपाईलाई थाहा पहिलो प्रोडक्ट युज द प्रोडक्ट देन शेयर द प्रोडक्ट, शेयर गर्नुभयो भने एक त तपाईलाई एक एक प्रोडक्ट्सको बारेमा अझै कन्फिडेन्स बढ्दै जान्छ। केवल तपाईले आफूले मात्र प्रयोग गर्नुभयो भने सायद त्यसमा त्यति कन्फिडेन्स नबढ्ला जति तपाईले आफ्नो प्रोडक्ट्सलाई अरूको बीचमा शेयर गर्नुभयो भने बिस्तारै बिस्तारै त्यो प्रोडक्ट्सको बारेमा तपाईले नलेज पनि बढाउँदै जानुहुनेछ। भने अर्को कुरा, सामान बेच्दाखेरि यहाँ सुरुवाती डिस्ट्रिब्युटर स्टार्टिङमा जो पनि हुनुहुन्छ, किनकि तपाईको अहिले टिम बनेको छैन, त्यो ठुलो तपाईको बिजनेस खडा भएको हुँदैन। ठुलो जब बिजनेस हुँदैन त तपाईको इन्सेन्टिभ कम हुन्छ, हो त्यति बेला के रिटेल प्रॉफिटको माध्यमबाट पनि तपाईले आफ्नो बिजनेसको केही खर्चहरू निकाल्न सक्नुहुनेछ। त्यो कारणले तपाईलाई कम्पनीले 10 देखि 20% को एउटा मार्जिन दिएको छ। ट्राई टु सेल समथिङ, अभ्यास गर्नु, यो तपाईको केवल प्र्याक्टिस हो हैन। यदि तपाईले सोच्नु भयो कि म बेच्दिन, केवल डाउनलाइनले बेच्छ, उसले पनि के सोच्छ, मेरो डाउनलाइनले बेच्छ, उसले पनि के सोच्छ, मेरो डाउनलाइनले पनि बेच्छ हैन, कसैले पनि बेच्दैन, कसैले पनि त्यो प्र्याक्टिस गर्दैन। अनि अर्को कुरो तपाईलाई थाहा छ, डाइरेक्ट सेलिङमा हमेशा तपाईले बेच्नु पर्दैन। जसरी इन्द्र सर 22 सालदेखि बेचिरहनु भएको छ, हो त्यसरी नै हमेशा तपाईले जिन्दगीभर बेच्नु पर्दैन। तर तपाईले एउटा प्र्याक्टिस 1 सालको लागि पनि यदि यो सानो प्र्याक्टिस गर्नुभयो भने आउनेवाला समयमा तपाईको टिममा यति राम्रोसँग डुप्लिकेसी हुन्छ, यति राम्रोसँग मान्छेहरूले बिजनेस खडा गरेका हुन्छन्, त तपाईको फेरि बिजनेस एकदम सजिलो हुन्छ, आसान हुन्छ हैन। सामान बेचेर अधिकतम लाभ लिनको लागि कन्सिस्टेन्सी अफर तर फास्ट 8% को सहारा लिन सक्नुहुनेछ। यसको बारेमा बार चर्चा भइरहेको छ, किनकि यसलाई फलो गर्नुभयो भने निश्चित रूपले यो पनि तपाईले जति पनि कन्सिस्टेन्सीमा जति पनि सामान लिनुहुन्छ अहिले त तपाईलाई मेन्टेन गर्नको लागि बेच्नु हुनेछ, तर तपाईको खातामा आप से आप 20,000 30,000 आयो भने फेरि त्यति बेला तपाईले चिन्ता गर्नु पर्दैन। त्यो प्रोडक्ट्स एक्स्ट्रा पनि तपाईले पुरा मन भरेर तपाईले युज गर्न सक्नुहुनेछ जति तपाईले कन्सिस्टेन्सीको लागि सामान पर्चेज गर्न सक्नुहुन्छ हैन। तर स्टार्टिङमा कन्सिस्टेन्सीको माध्यमबाट, फास्ट स्टार्टको माध्यमबाट जति पनि एक्स्ट्रा सामान हुन्छ त्यसलाई तपाईले इजिली अरूलाई शेयर गर्न सक्नुहुनेछ। यो प्र्याक्टिस पनि दोहोर्याउनु भयो भने राम्रो हुन्छ। यसरी आफ्नो टिमको लागि एक उदाहरण बन्न पनि सकिन्छ, किनकि भनिन्छ नि लर्न बाइ डुइङ, टिच बाइ डुइङ, गरेर देखाउने। पहिलो केही महिना सामान बेच्ने अभ्यास गर्नुहोस्, सम्झुनुहोस् तपाईको सेल्सको प्र्याक्टिकल चल्दैछ। यसको लागि आफूले आफूलाई तयार राख्नु सिक्नको लागि, किनकि बेच्न त्यतिकै आउँदैन, बेच्ने आपसे आपमा ठुलो कला हो। दुनियाँमा यदि अनलिमिटेड इन्कम जेनेरेट गर्न चाहनुहुन्छ भने, अनलिमिटेड कमाउन चाहनुहुन्छ भने त्यसको एउटै आइडिया हो, त्यो हो हैन। सो यसको लागि तपाईले लगातार सिक्नु, सामान तत्कालको व्यवस्था गर्नु, कन्सिस्टेन्सी मेन्टेन गर्नको लागि तपाईको सामान किन्न सक्ने उपयुक्त ग्राहक छान्नुहोस्। कयौं साथीहरूलाई म के अनुरोध गर्छु भने, जसले कन्सिस्टेन्सी गरेर सबै सामान आफैले प्रयोग गर्न सक्नुहुन्न, कमसे कम त्यही सहर भित्र 4 5 6 यस्तो केही आफ्नो पर्मानेन्ट ग्राहक बनाउन सक्नुहुनेछ। जस्तो एक्जाम्पलको लागि मैले सुरुवातमा के गर्थेँ भने, कुनै परिवारमा बुढाबुढी हुनुहुन्छ, एकदम बुढाबुढी, तर ती बुढाबुढीलाई तपाईको मायाको खाँचो हुन्छ, तपाईले केवल गएर सोधिदिनु भयो तैपनि उनीहरूलाई राम्रो लाग्छ, तर उनीहरू यताउता हिँड्न सक्दैन, बिजनेस गर्ने त कुनै सवाल नै छैन, पेन्सन आउँछ उहाँलाई। आजकल त नेपालमा तपाईलाई थाहा छ बुढाबुढीहरूलाई पनि सरकारले पनि केही भत्ताहरू दिन्छ, त उनीहरूसँग गएर तपाईले सम्पर्क गर्नुभयो, उनीहरूसँग किन आवाज आइरहेछ, मेरो आवाज क्लियर आइरहेछ? हजुर आज दाइ क्लियर ओके। त तपाईले त्यस्ता जुन अशक्त व्यक्तिहरू हुनुहुन्छ, अथवा कुनै व्यक्ति चाहिँ कस्तो हुन्छ भने पैसाको कमी छैन, ठुलो मान्छे हुन्छन्, राम्रो उहाँको तलब छ, पेन्सन आउँछ, हो यस्ता टाइपको आफ्नो सहरभित्र यस्ता 4 5 ग्राहकलाई तपाईले पर्मानेन्ट बनाउन सक्नुहुनेछ, जसलाई हर महिना कन्सिस्टेन्सीको लागि जब तपाईले सामान पर्चेज गर्नुहुन्छ अनि त्यो सामान लिएर उहाँहरूलाई तपाईले बेच्न सक्नुहुन्छ। हर महिना डिपी प्राइसमा दिनु, डिस्काउन्ट दिनु, केही फरक पर्दैन, किनकि तपाईलाई फ्री सपिङ आउँदैछ 5000 रुपैयाँको, त्यसको बेनिफिट्स, किन्दा किन्दै जुन गिफ्ट आउँछ त्यसको प्रफिट, तपाईलाई इन्सेन्टिभ जान्छ। यसरी तपाईले इजिली मेन्टेन गर्न सक्नुहुनेछ। त साथीहरू, यसरी आफ्नो कन्सिस्टेन्सी मेन्टेन गर्नको लागि यो केही सानातिना यदि आइडिया अपनाउनु भयो भने इजिली तपाईले आफ्नो बिजनेसलाई अगाडि बढाउन सक्नुहुनेछ।
भने अब हामी अर्को एउटा गल्तीको बारेमा चर्चा गर्छौं। गल्ती नम्बर 6, तपाईको लक्ष्यलाई भ्रमित गर्ने मान्छेमाथि ध्यान दिनु। तपाईलाई थाहा छ, अनि फेरि तपाईको लक्ष्यलाई भ्रमित गर्नु अरु कुनै टाढाको मान्छे हुँदैन, आफ्नो नजिकै मान्छे हुन्छ। या त तपाईको नातेदार हुन्छ, या त तपाईको साथी हुन्छ, या त जसलाई तपाईले खास मान्नुहुन्छ त्यो नै तपाईको आफ्नो ड्रिमलाई तोड्ने मान्छेहरु हुन्छ हैन। तपाईले बिजनेस गर्ने भन्नु भएको छ, उसले के भन्छ कि तँबाट हुँदैन, फलानाले पनि गरे त यस्तै टाइपको काम, त्यसले गरेन भएन, तँबाट हुँदैन, उ पनि यस्तो भयो, उसले डुबायो पैसा, यस्तो भयो उस्तो भयो। त यस्ता तपाईलाई सुनाउने कयौं मान्छेहरु तपाईको आसपासमा नै हुन्छन् हैन। तर हामीले के गल्ती गर्छौं भने कि उसको कुरालाई तुरुन्तै सुन्छौं, उसलाई तुरुन्तै एक्सेप्ट गर्छौं। यदि यो गल्ती हामीले गर्यौं भने हामीले बिजनेसमा अगाडि बढ्नलाई धेरै गाह्रो हुन्छ। तपाईलाई म एउटा एक्जाम्पलबाट सम्झाउने कोसिस गर्छु। मानौ तपाईले एउटा औँठी लाउनु भएको छ सुनको हैन, अनि तपाईको अर्को कुनै साथीले के भन्छ भने यो तैले जुन औँलामा सुन लगाएको छ, सुनको औँठी लगाएको छस्, यो तेरो सुनको औँठी हैन, यो तेरो पित्तलको हो, यसलाई फ्याल्दे निकालेर, कामै छैन हैन। अब यति भनेको आधारमा यदि तपाईले आफ्नो यो औँठीलाई निकालेर यदि फ्याक्नुहुन्छ भने त्यहाँ गल्ती त्यो व्यक्तिको होइन, त्यहाँ गल्ती तपाईको हुन्छ। किनकि तपाईले लगाउनु भएको औँठी सुनको हो कि अथवा पित्तलको हो, यो तपाईलाई जति उसलाई डेफिनेटली थाहा नै हुँदैन हैन। तर हामी बिजनेसमा करिब करिब यस्तै गल्ती गरेका हुन्छौं। तपाईले जति थाहा छ त्यो बिजनेसको बारेमा सायद उसलाई थाहा हुँदैन, केवल उसले अरूहरुको अथवा त्यहीसँग मिल्ने जुल्ने कुरालाई लिएर तपाईलाई नेगेटिभ गरेको हुन्छ, अनि त्यसलाई सुनेर तपाई त्यसको कुरालाई सुनेर आफ्नो बिजनेसलाई क्विट गर्न जानुहुन्छ अथवा आफ्नो बिजनेसबाट तपाई नेगेटिभ हुनुहुनेछ। उपचार के छ यसको? सही बाटो कानलाई बन्द गर्नु। यस्ता व्यक्तिलाई एउटा कानबाट सुनाउनु, अर्को सुन्नु र अर्को कानबाट निकाल्दिनु। जबसम्म तपाई पूर्ण रूपले तयार हुनु हुँदैन तबसम्म कसैसँग अनावश्यक वार्तालापमा नउल्झिनुहोस् हैन। कोही साथीहरुले कोही तपाईलाई यस्तो मिल्छ कि तेरो यो हैन, तेरो यो भए हुन्थ्यो, यो भए तेरो कम्पनी रजिस्टर सही छैन, तेरो प्रोडक्टमा यो क्वालिटी, यस्ता कयौं यस्ता तपाईलाई उल्टा सिधा क्वेशन गरेका हुन्छन्। अनि फेरि हामी के गर्छौं कि त्यसको जवाफ दिने कोसिस गरेका हुन्छौं, अनि त्यसपछि हामी डिस्कसमा उल्झिन्छौं। साथीहरु एकदम इजी वे भनेको के छ भने कसैले यदि तपाईलाई यस्तो क्वेशन गर्छ भने वाह साथी तपाईले कति राम्रो क्वेशन गर्नुभयो, म यो क्वेशनलाई नोट गर्छु किनकि यो निकै नै महत्त्वपूर्ण छ। तपाईलाई थाहा छ म बिजनेसमा अहिले नयाँ छु, तपाईको क्वेशन यति महत्त्वपूर्ण छ कि सायद मैले जवाब दिनलाई उचित हुँदैन, म यसको जवाब भोलि तपाईलाई दिउँसो 2 बजेसम्म रेडी गरेर ठीक ठाउँमा थाहा गरेर म तपाईलाई दिनेछु। अथवा यसको जवाफ लिनको लागि हाम्रो एकजना ग्रेट अपलाइन हुनुहुन्छ इन्द्र सर, उहाँ कहाँ प्लिज आउनु होला, जम्मा तपाईले आधा घण्टाको समय दिनु होला। त यसरी तपाईले लाज नमानिकन अप्ठ्यारो नमानिकन राइट वे यसरी तपाईले लिन सक्नुहुनेछ, सही तरिकाले उनीहरुलाई डिल गर्न सक्नुहुनेछ। तर कहिल्यै पनि उनीहरुसँग डिस्कसमा नपर्नु होला, किनकि कुनै पनि व्यक्तिलाई तपाईले आफुलाई सही साबित गर्न सक्नु हुँदैन। हर व्यक्ति, किनकि दुनियामा सबैभन्दा समझदार को म, सबैले आफुलाई समझदार मानेको हुन्छ। यदि त्योसँग उल्झिनु भयो भने तपाईको केवल समय र सामर्थ्य मात्र नोक्सान हुन्छ। यो व्यवसायलाई निरन्तर प्रशिक्षणको साथमा उन्नतिको लागि केही समय दिनुहोस् अनि धैर्यको साथमा, किनकि कुनै पनि काममा अगाडि बढ्नको लागि केही समय लाग्छ, त्यसको लागि तपाईले प्रतीक्षा गर्नुपर्छ। यो बिजनेसको लागि यो अपर्च्युनिटीको लागि तपाईले केही समय दिनुहोस्। सही बाटो। अब डाइरेक्ट सेलिङको समय आइसकेको छ, त्यसैले आफ्नो निर्णयको प्रति विश्वस्त रहनुहोस्। चाहे जोसुकैले जे भने पनि जब 70 सालदेखि अमेरिकामा बिजनेस शानदार तरिकाले चलेको छ भने के हाम्रो देशमा चाहिँ के नचल्ने भन्ने हुन्छ र हैन? एउटा विकसित देशले त्यसलाई सही साबित गरिसकेको छ भने के हाम्रो जस्तो अविकसित देशमा के त्यसलाई हामीले एप्लाई गर्न सक्दैनौं? अवश्य सकिन्छ। त समय आइसकेको छ, चाहे जसले जेसुकै भने पनि तपाईको आफ्नो निर्णयप्रति हमेशा अडिग रहनुहोस्, किनकि इतिहासलाई कसैले पनि बदल्न सक्दैन। अहिलेको इतिहास छ डाइरेक्ट सेलिङ इन्डस्ट्रीको। भने अब अर्को लास्ट गल्ती, एक आम डाइरेक्ट सेलरले गर्ने लास्ट गल्ती छ स्पोन्सर प्रति नकारात्मक भावना, अथवा कसैले त स्पोन्सरलाई गाली पनि गर्ने, अथवा आफ्नो जुन अपलाइन छ, एक्टिभ अपलाइन छ, त्यसको बारेमा नराम्रो टिका टिप्पणी गर्ने।
यदि हामीले यो गल्ती गर्यौं भने हामी यो 7 गल्ती मध्येको एउटा गल्तीको शिकार भइसकेका हुन्छौं। साथीहरु, किनकि यो तपाईलाई थाहा छ टिमवर्कको बिजनेस हो। तपाईले आफ्नो मेन्टर अथवा आफ्नो अपलाइन जसलाई हेरेर तपाई अगाडि बढ्दै हुनुहुन्छ त्यसको बारेमा जति राम्रो भाव आफ्नो टिममा खडा गर्न सक्नुहुन्छ त्यति नै तपाईको बिजनेस अगाडि बढ्छ। यदि कारणवश तपाईको अपलाइन मध्ये कुनै पनि अपलाइन, मैले तपाईलाई भनेको पनि थिएँ, मेरो अपलाइन मध्ये कुनै यस्तो एक अपलाइन यस्तो पनि भए जसले मेरो डाउनलाइन अगाडि बढ्यो भनेर पुरै मेरो टिमलाई तोड्नको लागि प्रयत्न गरेको थियो, तैपनि मैले के गरेँ, उसलाई इग्नोर गरेँ, हैन। त यसरी यदि त्यस्तो हुन्छ भने इग्नोर गर्न सक्नुहुन्छ, तर कहिल्यै पनि आफ्नो अपलाइन अथवा आफ्नो स्पोन्सरको प्रति नेगेटिभ टिका टिप्पणी, नेगेटिभ भाव, उसको प्रति केही पनि नराम्रो यदि गर्नुभयो भने त्यसको पनि असर तपाईको टिममा पर्छ। तपाईको डाउनलाइनले पनि सेम त्यही सिकेको हुन्छ। तपाई अहिले डाउनलाइन हुनुहुन्छ कसैको भने भोलि तपाईको जुन डाउनलाइन हुन्छ हो त्यसले तपाईलाई अपलाइन मानेको हुन्छ, हो त्यति बेला सेम चीज तपाईले भोग्नु पर्ने हुन्छ। सो कहिले पनि ध्यान राख्नु होला, स्पोन्सर प्रति कहिले पनि नकारात्मक भाव नराख्ने। अपलाइनलाई कहिले पनि बेबी सिटरको रूपमा प्रयोग गर्ने कोसिस नगर्नु होला। कयौं साथीहरुले के गल्ती गर्नुहुन्छ, अपलाइन, तिमी त मेरो अपलाइन, मेरो यो सामान ल्याइदिनु, अथवा म वहाँ जानु छ, लो नै तपाईको बाइक चाहियो, अथवा लो नै मलाई त्यहाँ छोड्दिएर आउनुहोस्, हैन, अथवा ए तपाई त त्यहाँ जाँदै हुनुहुन्छ, मेरो यो पनि गरिदिनुहोस् है। सामान्यतया बिजनेसमा कयौं साथीहरुले के गल्ती गर्नुहुन्छ भने बस उसले मलाई जोइन गरो, यसको मतलब अब जिन्दगी भर उ त मेरो ऋणी हो, हैन। यस्तो प्रकारको कयौं भावहरु पनि जाने अनजानेमा हामीले खडा गरेका हुन्छौं। साथीहरु ध्यान राख्नु होला, यो बिजनेस तपाईले आफ्नो लागि गर्नु भएको हुन्छ, आफ्नोलाई तपाईले बिजनेस जोइन गर्नु भएको हुन्छ। अगाडि तपाई सफल हुने पनि आफ्नै बलबुते हो। केवल तपाईको अपलाइन, तपाईको मार्गदर्शक तपाईको मार्गदर्शन गर्न सक्छ, तर बिजनेसमा सफल हुने तपाई आफूले नै हो। भनिन्छ नि, दुनियामा यदि तपाईलाई सफल गर्नलाई कोही व्यक्ति छ भने त्यो पनि हो तपाई, भने तपाईलाई असफल गर्ने पनि कोही व्यक्ति छ भने त्यो पनि हो तपाई। यसको अलावा कोही पनि हुन सक्दैन। त्यो कारणले यसको बारेमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। यसको उपाय, टाई अप योर स्पोन्सर। तपाईको एक्टिभ अपलाइन सबैभन्दा निर्णायक साधन हो। यदि कहीँ पनि केही पनि मामला फसेको हुन्छ भने तपाईको एक्टिभ अपलाइन नै त्यो एउटा सबैभन्दा बेस्ट साधन हो। उसको सल्लाह, सपोर्ट तपाईको व्यवसायलाई बढाउनको लागि मद्दत गर्छ, हैन। किनभने तपाईको अपलाइनले तपाईलाई सल्लाह पनि किन दिन्छ, तपाईलाई सपोर्ट किन गर्छ, किनकि तपाईलाई थाहा छ यहाँनिर जबसम्म तपाईको अथवा तपाईले डाउनलाइनको विकास गर्नुहुन्न, डाउनलाइनको लागि मद्दत गर्नुहुन्न, तबसम्म उसको पनि समग्र विकास हुनेवाला छैन, हैन। यहाँनिर एक आपसमा हामीहरु मिलेर एक अर्काको सहयोग गर्छौं, एक अर्का मिलेर अगाडि बढ्छौं। यो बिजनेसको मोडल नै त्यस्तै छ। त्यो कारणले हमेशा आफ्नो एक्टिभ अपलाइनसँग टाई अप गरेर उसको छत्र छायामा त्यो हिसाबले तपाईले अगाडि बढ्न सक्नुहुनेछ। कहिल्यै पनि दुर्भावना यसमा नलिनु होला। 100% रेस्पोन्सिबल हुनु। तपाई जिम्मेदार हुनुहुन्छ स्वयंको भविष्यको लागि, न कि स्पोन्सरको लागि। कयौं साथीहरुले मनै के पनि सोचेको मैले पाउँछु भने ए मैले बिजनेस गर्ने उल्लाई हुने, हैन। कसैले यस्तो पनि गल्ती गर्नु भएको हुन्छ। यदि तपाई हामीले यस्तो सोच्यौं भने हाम्रो डाउनलाइनले पनि सेम हामीलाई त्यही सोच्छ, हैन। यदि आज एलओबी को कुरा हामीले गर्दै छौं भने तपाईलाई भोलि डाउनलाइनले त्यो एलओबी दिने हो, हैन, त्यहाँबाट निक्लिने हो। घुमी फिरी सबैलाई त्यो हामीले भोग्नु पर्ने हुन्छ। सो 100% रेस्पोन्सिबल हुनु, हर कुनै पनि कामको प्रति स्वयं उत्तरदायी हुनु, अनि त्यसपछि कहिल्यै पनि अपलाइनसँग जुन तपाईको एक इन्ट्र्याक्सन हुन्छ, तपाईको जुन बोलीचाली हुन्छ, त्यसको भाषा सभ्य होस्, मिठो होस्, ताकि जाने अनजानेमा पनि तपाईको बिजनेसमा त्यसको असर नपरोस्। यदि जाने अनजानेमा सामान्य केही शब्दको अपडाउनको कारणले पनि कयौं गलतफहमीहरू पैदा भइरहेको हुन्छ, कयौं हाम्रो बीचमा एक भ्रम पैदा भएको हुन्छ। त्यो कारणले फेरि समस्या हुन सक्छ। एक्टिभ अपलाइन एक सैनिक हो, एक नेता हो, एक विजेता हो, हैन। त्यसलाई तपाईले 100% फलो गर्न सक्नुहुनेछ। यो 7 नियमलाई पढ्ने मात्र होइन, अपनाउनु भयो भने निरन्तर सफलता प्राप्त गर्न सक्नुहुनेछ। विश यू वेल्थ। सफलता तपाईको आफ्नो कारणले हो। बिस्तारै बिस्तारै सिक्दै, एहसास गर्दै, मजबुत इरादाको साथमा
तपाईँ बिजनेसमा अगाडि बढिरहन सक्नुहुनेछ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू। विश यू वेल्थ। सायद निकै नै टाइम गइसक्यो। यदि 1 मिनेटमा कुनै सूचना छ भने इन्द्र सरलाई अनुरोध गर्न चाहन्छु। ओभर टु यू इन्द्र सर। थ्याङ्क यू दिपेन सर। थ्याङ्क यू। हजुरलाई जोरदार क्ल्यापिङ सर। हजुरलाई थ्याङ्क यू। जुन सेसन थियो सेसन यसको अर्थ छ कि लिभिङ लाइफ जुन सम्पूर्ण जीवनको चाहिँ एचिभमेन्टहरू जुन ड्रिमहरू साकार गर्नको लागि हामी लागिरहेका छौँ। त यो सिकाइले के दिन्छ भने सम्पूर्ण जीवनमा पनि यो कुरा लागु हुन्छ। एउटा परिवारमा एउटा सफल जीवन जुन हामीले जुन समाजमा सोसल प्राणीको हिसाबमा परिवारमा बस्छौँ भने पनि यो सबै कुराहरू लागु हुन्छ। सबभन्दा ठुलो कुरा त के हो भने धैर्य हो। धैर्यता इम्पोर्टेन्ट। आज यो कुरा प्राणी सरको कन्टिन्यू आज 35 मिनटको प्रोग्राम यो भएको छ। यो प्रोग्रामलाई धैर्यता जसले सुन्नु भएको छ सायद उहाँले मिराकल चेन्ज ल्याउँछ लाइफमा। मैले यति बिचमा मैले कति भने 11, 12, 14वटा पोइन्ट 15वटा पोइन्ट टिपेको छु जो एकदम इम्पोर्टेन्ट छ। र मलाई एउटा कुरा भन्न मन लाग्छ सर। आज यो कुरा सुन्न अब यहाँलाई कति इच्छा छ। मैले मेरो छेउमा मेरो घर छेउमा हुनुहुन्छ अमेरिका गएर धेरै राम्रो पैसा कमाएर ल्याउनु भएको छ दाइ हुनुहुन्छ शिव रिमालज्यू। नामै लिन्छु म उहाँको। एकजना हुनुहुन्छ हाम्रो लेखनाथ उहाँ नेपाल के विश्वकर्माज्यू। उहाँको चाहिँ अमेरिकामै उहाँको छोरी हुनुहुन्छ। त्यसै गरी एकजना हुनुहुन्छ अग्निधर बुवा। उहाँ चाहिँ जापानमा उहाँको चाहिँ बच्चाहरू हुनुहुन्छ। उहाँ जापान गएर आउनु भएको। एकजना हुनुहुन्छ हाम्रो यहाँ माथि शारदा घिमिरेज्यू। उहाँ नि अहिले अस्ट्रेलियामा बसेर आउनु भएको छ। उहाँले मलाई यो प्रडक्टको बारेमा सोध्नुहुन्थ्यो। मैले जहिले नै खुसी भएर बताउँथेँ यस्तो प्रडक्ट नि म्याडम यो हजुरले युज गर्नुपर्ने प्रडक्ट हो यस्तो भन्थेँ। मैले कन्टिन्यू 3 महिनासम्म भने आज आएर हिजो अस्ति रामजीले उहाँले प्रडक्ट लानु भएको छ। वास्तवमा इन्द्रजी राम्रो रहेछ। त कसरी सोचिरहेको छ भने एउटा किनारा पसल गर्ने मान्छेले के यस्तो कुरा गरिरहेछ के नि भने बेकाउनलाई जे नि भन्छ यस्तो प्रडक्ट त्यो भान्सामा कसरी बोल्दो रहेछ के छ। द्याट इज द गुड पोइन्ट। एउटा कुरा के भने भन्नु चाहिँ छोड्नु न। आफ्नो प्रडक्टप्रति गर्व गर्नु जरुरी छ। एकदमै गर्व गर्नु। वाउ सिस्टमप्रति मेरो कामप्रति गर्नाले त्यति कुरा इम्पोर्टेन्ट नराख्ला तर तपाईँले देखाउने एक्सपिरियन्स तपाईँले देखाउने खुसी सिस्टमप्रति देखाएको जुन सद्भाव प्रति गरेको माया हामीलाई केही लाग्दैन। मैले भनिरहेको छु सुनिरहेको होइन मान्छेले वाच गरिरहेको हुन्छ। यो कुरा महसुस गरिरहेको छु मान्छेले वाच गरिरहेको हुन्छ। हजुरको मेरो लाउने मेरो ड्रेसअप जुत्ता प्यान्ट मोजा इभन कोट सबै चेन्ज भएको छ। मिराकल द्याट इज इम्पोर्टेन्ट पोइन्ट। देख्नु भएको छ हाम्रो चाहिँ उर्मिला मिसले देख्नु भएको छ रुका मिसले देख्नु भएको छ राइट। उहाँले भन्नुहुन्छ अफिसमा गएर उभियो भने ओहो वाउ इन्द्र सर होइन गर्व लाग्छ। त्यस्तो हो नि त। त्यो तपाईँमा मैले हिजो कुरा नि यहाँ मिटिङमा राखेको थिएँ आउनुभयो उर्मिला मिसले एकदम थ्याङ्क्स दिन चाहन्छु। यहाँले एकदम इम्पोर्टेन्ट समय दिनुभएको छ। मलाई के लाग्यो भने यो एकदम सरल कुरा हो कि तपाईँले गरेको कामप्रति तपाईँ धेरै खुसी हुनु एक्साइटेड हुनुहुन्छ र तपाईँको बडी ल्याङ्ग्वेज तपाईँको शब्द शैली र तपाईँले गरेको सिस्टम र प्रडक्टप्रति प्राउड गर्नुहुन्छ अथवा गर्व गर्नुहुन्छ भने त्यो व्यक्तिले बाहिरबाट वाज उसले कुनै पनि व्यक्तिले तपाईँ सफलता भएको हेर्नै चाहनु। मलाई यही छ भने त्यही इन्द्र हिजो यत्रो पसल गरेर बुढाबुढी टुक्रुक्क बस्थ्यो भन्छ। अनि त्यही इन्द्रको आज करोडौँको घर छ त करोडौँको बिजनेस छ त म त पनि ठुलो हुन्न हजुर सर नमस्ते भन्छु। एउटा कुरा के चाहिँ भने झुक्ने मान्छेले अलवेज झुकाउँछ। चाइनिजहरूले हेर्नुहोस् जापानिजहरूले हेर्नुहोस् होइन यसो गर्छ सिरो ठाडो हुने देश कहाँ पुग्यो आज चाइना कहाँ छ जापान कहाँ छ। सो द्याट बिजनेसमा अलवेज जरुरी छ। कहिले कहिले बोल्दा शब्दहरू शैली प्रयोग गर्दाखेरि सोचेरै मात्रै युज गर्नुपर्ने जरुरी छ कि यो कुरा पनि सिकिरहेको छु मैले। सोचेरै शब्द बोल्नुपर्ने सोचेरै चाहिँ भन्नुपर्ने। मैले यो कुरा भन्दाखेरि आसपासको साथीहरूलाई कुन किसिमको पिन्च पर्छ अथवा अप्ठ्यारो पर्छ त्यो कुरा सोचेरै बोल्ने कि नबोल्ने बरु बोल्दै नबोल्ने। र अर्को कुरा मैले यहाँ चाहिँ सर एकदमै मैले समय इम्पोर्टेन्ट छ धेरै इम्पोर्टेन्ट समयमध्ये यो पनि इम्पोर्टेन्ट हो। दिपेन सरले जुन कुराको यति धेरै डिपमा गएर मत्ती र यो डायमन्ड टिपेर हामीलाई दिनुभएको छ यसको रक्षा गर्न सकेनौँ भने सायद जीवनमा हेल्दी लिभिङ नेपालमा होइन काहीँ पनि सफल हुन गाह्रै छ। 21 वर्षको क्यारियरले मलाई के भन्छ भने प्यासन छ जुन एउटा सटरमा इन्द्र श्रेष्ठको बुढाबुढीले एउटा पार्टिसन गरेर ती भात पकाउने ती खाने गर्ने बेच्दा घरपट्टि के हुन्छ उहाँको नाम अनुक्ता खत्री र उहाँले मलाई कसो सोध्नुहुन्छ थाहा छैन। अझ उहाँले मलाई नमस्ते भाइ भन्नुहुन्छ। त्यो दिन उहाँको घरमा मैले पार्टनर गरेर दिनुभयो
अनि मिसेस रोइन्, मैले भने नरौ एक दिन यही घर हुन्छ। अनि मलाई बेलुका मिसेसले भन्यो कस्ता कस्ता माग्न आएको थिएँ भन्ने कुरा नि राखेँ, यस्तो यस्तो कुरा नि हुन्छ परिवारमा होइन। तर म प्रति के विश्वास थियो भने एक दिन यही समाजमा एक दिन मैले केही गर्न सकिनँ भने यो समाज छोड्ने पनि छैन, यो समाजमा एक दिन म केही गरेर देखाउँछु। फेरि पनि यही समाजले इन्द्र श्रेष्ठलाई अध्यक्ष चुनेको छ, वडा अध्यक्ष चुनेको छ। मलाई के खुसी लाग्छ भने धैर्यता जरुरी छ। 21 वर्षको अनुभव जुन सङ्घर्षले मैले गरेँ, मैले सुनाउने ठुलो कुरा होइन, मैले भन्न खोजेको छैन। यहाँहरूले गर्नु भएको छ, कत्रो त्याग तपस्या गर्नु भएको छ, फ्यामिलीमा कत्रो किसिमको सेक्रिफाइस गर्नु भएको छ। तर समय इम्पोर्टेन्ट छ, कहाँनिर फोर्स गर्नु भएको छ त्यो इम्पोर्टेन्ट हो। मैले यत्रो जुन बिजनेस बिल्डअप गरेँ मैले, आज आइसकेपछि मलाई कस्तो फिलिङ भएको छ भने यत्रो वर्षको मेहनत पछि पनि मेरो जुन दिन पसल बन्द हुन्छ त्यो दिन मेरो आम्दानी बन्द हुन्छ। यसको खुबसुरती मैले के पाएँ भने यहाँ चाहिँ इम्पोर्टेन्ट के छ भने कुनै एउटा व्यक्तिलाई मैले वास्तवमा सही प्लेटफर्ममा लाँदा उहाँको चाहिँ जीवन स्तरमा चाहिँ आर्थिक अवस्थामा उहाँको सुदृढ हुने, स्वास्थ्यमा चाहिँ राम्रो हुने हुन्छ भने त्यो अवसर त हामीले लिएर गएको हो। प्लान सो गर्दाखेरि एकदम चियर अप, एकदम खुसी भयो, एक्साइटेड भएर चाहिँ गर्नुपर्ने मैले महसुस गरिरहेको छु। किनभने यो दिनदिनै प्लान सो गर्ने क्रममा अपडेट गरिरहेको छु। मैले पनि को मान्छेलाई के भन्दा ठिक हुँदो रहेछ, कसरी टच हुने रहेछ, कति मान्छेलाई कुन शब्द बोल्ने। हाम्रो आज नेताजी हुनुहुन्थ्यो, आज अहिले मलाई यहाँ नागरिकता 4 महिना अगाडि मागेको मैले के अरे मलाई पठाइदिनु हजुरको त्यो के भन्छ हाम्रो यो नागरिकताको फोटोकपी एउटा चाहिँ आइडी निकाल्न पर्यो भने 4 महिना अगाडि भनेको अहिले भर पठाउनु भएको छ। उहाँले नामै दिन्छु उहाँको म होइन, उहाँले मलाई बल्ल पठाउनु भएको छ। आज बल्ल विश्वास भइरहेको छ कि सेटका म चाहिँ अरू साथीले आइसकेको छ, म चाहिँ ढिलो भएको छु भन्ने कुरा भएको छ। त मैले भन्न खोजेको कुरा यति हो यहाँ सम्पूर्ण साथीहरूलाई, प्लिज यो बिजनेस खेलखालको खेला चाहिँ खेलखालको होइन। दिपेन्द्र सरले 6 वर्ष यसरी अब के भन्नु, अब उहाँले भनिसक्नु भएको छ। उहाँको एक दिन यहाँले जान्न मन लाग्यो भने सरसँग एक दिन मजाले कहिले कुरा गर्ने गर्नु फोन उहाँले ओपन गर्नुहुन्छ, उहाँको हिस्ट्री सुन्नु सक्नुहुन्छ। मलाई थाहा छ कि उहाँसँग कति कुरा छ, कति गहिराई छ भन्ने कुरा यसरी थाहा हुन्छ। तपाईँ उहाँ यहाँ यति बेरसम्म बोल्दाखेरि कन्टिन्यू बोलिरहँदाखेरि कुनै कुरामा काहीँ पनि फरक छैन, फ्लो एकदम स्लो बगेको छ। एउटा पेजलाई बनाउन कति बेर लाग्यो होला, यही पेज दिने कि नदिने, यही कुरा हो कि होइन, त्यो कुरा वास्तवमा भोग्यो कि भोगिएन, त्यो कुराले कतिले पीडा पाइरहेका छन्, कतिले पीडा नहोस् भन्नको लागि त्यो दिएको एन्टी डोज हो यो हाम्रो लागि। कि कति व्यक्तिले हाम्रै सफलताको लागि क्रस कुरा गरिदियो भने हामी त्यही काटिन्छौँ, त्यही छोड्छौँ। यस्तो काम गरेको मेरो दाइले गरेको थियो भनिदिन्छ, मेरो भाइले गरेको थियो, मेरो भान्जाले गरेको थियो यस्तो भनिदिन्छ। त्यसो त फल्नाको भान्जा फल्नाको श्रीमान त डक्टर छ ऊ किन्न भयो त फेरि। त्यो मलाई यस्तो लाग्छ कि तिमी जेसुकै भन न, म त गर्छु, म सही छु भने म किन छोड्छु। यु राइट, म उसलाई मुखले भन्दिनँ, मनमा नै। थ्याङ्क यू सर, धन्यवाद, हजुर यसरी बुझ्नु भएको छ, एक दिन बसेर राम्रोसँग बुझाउनु भन्छ हिँडिहाल्छु म पनि। यसरी जानुपर्ने रहेछ कि यो कुरा यही कुरामा आइरहेको छु, सिक्दैछु म पनि। द्याट इज द लर्निङ एन्ड लर्निङ इज द अर्निङ। जे सिकिन्छ नि राम्रो सिकियो भने वास्तवमा त्यसको प्रतिफल पनि राम्रो हुन्छ। मलाई के खुसी लागिरहेको छ भने आजको यो महत्त्वपूर्ण समयमा धेरै 10 बजेर 7 मिनट गएको छ, त 1 घन्टा बढी सुतिन्थ्यो भने 1 घन्टा इन्द्र शेखले 1 बजीसम्म नसुत्दा पनि आजसम्म केही भएको छैन होइन। यहाँहरूलाई अप्ठ्यारो छ भने प्लिज म माथि जान्छु। मलाई एउटा कुरा भन्नै लास्ट कुरा चाहिँ के भने तपाईँले हिजो लगाएको ड्रेसअप नगर्नुहोस्, प्लान सो गर्दाखेरि ल्याङफ्याङ ड्रेसअप पनि नजानुहोस्, एकदम एक्चुअल ड्रेसअपमा जानुहोस्। यो मैले पाएको कुरा हो। जब म त्यो आज जब प्लान सो म त्यो ड्रेसअपमा हिँडिरहेको छु, अहिले यो गर्न थालेको 20-25 दिन भयो, अर्कै किसिमको वाइब आइरहेछ। मान्छे वाउ के हो, जुत्ता अर्कै छ, के हो यो भन्छ। अरे यही त तपाईँलाई मैले बताउन खोजिरहेको थिएँ, तपाईँ सुन्नै चाहनु भएन, त्यही बिजनेसको कारणमा यस्तो भइरहेको छ। वाउ त्यो जेसुकै होस् न मसँग छ नि त्यो कुरा त, तर त्यो देख्ने व्यक्तिलाई चाहिँ हो कि क्या हो, मैले त बेलामा उसले मलाई भनेको थिएँ, मैले सुनिनु कि क्या हो भन्ने चाहिँ हुन्छ। त्यसको मतलब तपाईँले महँगो ज्याकेट, महँगो कोट, महँगो जुत्ता लाउनु पर्छ भन्ने होइन। जे लाउनुहुन्छ तपाईँको शरीरलाई फिट हुने राम्रो खालको चिक्क परेको ड्रेसअपमा गरेको प्लान सो र एउटा यस्तै घरमा बस्दाखेरि यस्तै लात्रे परेको कपडा लाएर हामीले प्लान सो गर्दै धेरै असर गर्दो रहेछ। मैले यो कुरा महसुस गरिरहेको छु। त्यही भएर कुनै पनि व्यक्तिलाई भेट्न जानुभन्दा अगाडि वास्तवमा त्यो व्यक्तिको प्रोफाइल जानेर मात्रै जान ठिक हुन्छ। मैले महसुस गरेको हामी झ्याप्पै जान्छौँ त्यसले मानिहाल्छ, त्यस्तो होइन। बुढाबुढी झगडा गरेर रिसाएर बेला बसिया बेला पो छ कि भात नपार भुले ऱ्याउऱ्याउ परेको बेलाको छ कि यो किन बोल्न होला छिटो गइदियो हुन्थ्यो भन्ने हुन्छ। त्यस्तो कति बेला टाउको दुखेर वाक्क ला बेला हुनसक्छ। त्यो एकपल्ट प्रोफाइल चाहिँ बुझेर जाँदा चाहिँ ठिक जस्तो लाग्छ। र आजको यो महत्त्वपूर्ण समय दिनुभएको सम्पूर्ण ड्युटरलाई धन्यवाद दिन चाहन्छु। कतिपय साथीहरूले यही प्रोग्रामलाई एटेन्ड गर्नु भएको छ, अब नेट गयो अथवा के भयो उहाँले छोड्नु भएको छ। तर यति इम्पोर्टेन्ट
यति इम्पोर्टेन्ट जुन टपिक्समा आफूलाई 1 घण्टा धैर्यसँग राख्न सक्ने क्षमता छैन भने सायद जीवनमा सबै ड्रिमहरू ठ्याक्कै यही बेला पुरा हुन्छ होला भनेर मैले पनि भन्न गाह्रै हुन्छ। तर मलाई यकिन छ 2028 मैले लेखेको तोकेको डेट हो, फरकै पर्दैन, चाहे पानी परोस् चाहे जाडो होस् गर्मी होस् हिलो उडोस् धुलो उडोस्, मलाई सबैले मान्छेले उडाउनु केही फरक पर्दैन। तर एउटा चाहिँ कुरा के हो भने त्यसो गर्दै जाँदाखेरि भगवानले पनि तथास्तु, म धनी हो तथास्तु, म अच्छा हो तथास्तु, नेगेटिभ म सोधिनँ। तर एउटा कुरा चाहिँ दिपेन्द्र सरको बेलामा धन्यवाद दिन चाहन्छु, मैले पनि केही अच्छा कर्म गरेको थिएँ कि हजुरको फ्रन्ट लाइन भएर म आएको छु। आई एम प्राउड अफ यु। Thank you very much. I wish you well. Thank you very much, sir. Thank you very much. Thank you. All of you. Thank you all of you. Thank you. Thank you for listening. Thank you, sir. जसले पनि अटेन्ड गर्न पाउनु भएन विजयपथमा पनि हेर्न सक्नुहुनेछ। Thank you very much. Thank you. Thank you, sir. Thank you.